रहेछ नि यो। गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ? गुड मर्निङ गुड मर्निङ सर, गुड मर्निङ। एकदम आराम कुशल सर। हजुर सरलाई एउटा रिक्वेस्ट गर्नुको लागि सर सुरुमै मैले बोलिहालेँ कि सर। हस्। हजुरको नि जस्तो के अरे अब भोलि छोराको न्वारान छ कि, अनि म अलिकति आज र भोलि नै अलिकति अस्तिको हप्ता पनि हस्पिटलमा बिजी भएको थिएँ। हिजो आज पनि अलिकति बिजी छु। क्लास त भइरहेको छु सर। हिजो मैले स्क्रिन रेकर्ड गराएको थिएँ मैले होइन, यो पुरै क्लासको। लास्टमा गएर चाहिँ लाटा जस्तो भएछ। साउन्ड अडियो चाहिँ रेकर्ड भएन सर, भिडियो मात्र रेकर्ड भएछ। ए हस्। म हजुरले मलाई नि सर, हजुरले लास्ट मलाई नि सर लास्ट विकको दुईटा रेकर्ड र हिजोको मलाई रेकर्ड हजुरले मलाई सेन्ड गरिदिनु भयो भने म भोलि छोराको न्वारान सकेपछि म एकदम फ्री हुन्छु कि, अनि म मजाले प्र्याक्टिस गर्न सक्छु क्या सर। युट्युबले धेरै लामो दिँदैन रहेछ। म ट्राई पनि गर्दैछु। म अस्ति अलि एउटा त गरेँ, अपलोड भयो, तर ए हजुर अपलोड गरेँ राम्ररी अपलोड गर्न छ। म हेर्छु त्यसो। म यो लास्ट विकको र यो विकको ट्राई गर्छु अपलोड गर्न। म ए हुन्छ सर, त्यति भयो मलाई। युट्युबबाट लिङ्क पठाइदिउँला नि हजुरलाई ए त्यसपछि। हजुर, लिङ्क भयो भने मलाई पुगिहाल्छ। अब हजुरको पठाइदिन्छु। त्यो पनि भएन भने चाहिँ जस्तो हाम्रै यही क्लासमा नि अब दिलीपजी हुनुहुन्छ, सुषमाजी हुनुहुन्छ, राजजी हुनुभयो, हाम्रो नेता सर हुन्छ। यसो बरु कसैको पनि मलाई एउटा नम्बर चाहिँ मैले पाएँ चाहिँ, अनि यसो म यहाँ टाइम मिलेको बेलामा फोन गरेर फुर्सद भएको बेलामा चाहिँ यसो सँगै बसेर सँगै यसो अलिकति प्र्याक्टिस गरेर मलाई सजिलो हुन्छ भनेर नि। ए हुन्छ प्र्याक्टिस गर्न पढ्नु त राम्रो कुरा हजुर। होइन। अब भोलिदेखि पढ्छु चाहिँ एकदम भन्नु त म कहिले मलाई पनि खुसी। अब टिचरलाई भने चाहिँ पढ्नुहुन्छ भने त राम्रो हो नि। होइन त्यो अब सर अहिलेसम्म चाहिँ नानी केले गरेर अलिक व्यस्त भए के हजुर। अब रहर गरेर चाहिँ सबै कुरा पुऱ्याउनु पर्यो। होइन रहर त होइन, अब रहर भन्नु हुँदैन, त्यो त पढ्नु पर्यो, त्यो आफ्नो काम हो भन्नुपर्छ। होइन त्यो त एकदम सर एकदम। अनि त्यो केटी लाग्यो हजुर म हेर्छु गर्छु। हुन्छ म ट्राई पनि गर्छु। अस्ति हजुर सर। फेरि त्यहाँनिर यो युट्युबले के भन्यो, फेरि एक दुईवटा ट्राई गर्दै थिएँ म, फेरि ट्राई। ए हस् हजुर सर, हजुर यति भइसकेपछि चाहिँ अब यो आउने विकको चाहिँ सन्डेदेखि यो क्लासमा चाहिँ म मजाले मेरो क्लास हुन्छ। ए हस् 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 हुन्छ। हजुर आज जोइन गर्नु चाहिँ अब तपाईँ बिजी हुन्छ आज? म हजुर तपाईँको अब अहिले पनि सर अलिकति बिजी अब अहिले बाहिर निस्किन लागेको छु कि सर। यहाँ खाना बनाइसकेर भोलि न्वारानको लागि सामान दिनुपर्ने छ। हस् हजुर हजुर। अनि त्यो भएर तर म अहिले म क्लासमा चाहिँ हुन्छु। मैले हेडफोन लगाउँछु, क्लासमा चाहिँ हुन्छु। मैले पुरै सुनिरहेको हुन्छु। ए हस् हस् हुन्छ हुन्छ, केही छैन। अब त काम परेपछि त्यस्तै हुन्छ। हजुर। अब एकचोटि जस्तो के अरे सबैजनालाई यसो देखाइन्छ मेरो छोरा ल बधाई छ। बधाई पाउनु छ। मैले सबै बधाई भनेदेखि नि हाँस्छ सर पनि। ए ल बधाई छ, बधाई हजुरलाई। ल ए धन्यवाद हेल्दी बेबी, ल हेल्दी रहेछन् एकदम मजाले सर। यो हेल्दी 6 हुनुहुँदो दिनमा रहेछ। 6 दिनमा 1 किलो नानीको वेट पनि बढ्यो। ए हजुर ठिक छ, बाउ जस्तै रहेछ भनेर खुसी लाग्यो मलाई। हस् हस्, हेल्दी रहेछ बेबी, हेर्दाखेरि थाहा भइहाल्छ। हजुर सर एकदम ठिक आनन्द भयो। दुईटा छोराको बाउ है पुग्यो हजुर। मलाई। ए अब चाहना रहर पुरै सबै पुग्यो भनेर मार्छ मलाई बुढीले। सुषमाजी बोल्दै हुनुहुन्छ। कमेन्ट आउँछ सोचिरहेको थिएँ, खै अहिलेसम्म आएन। म वेट गरिरहेको छु है। मैले त के भन्नु। हुन्छ सर, मलाई यतिकै हेल्प भयो भने सर मलाई सजिलो हुन्छ। अनि यो नेक्स्ट क्लासबाट चाहिँ म एकदम मजाले एक्टिभ भएर क्लासमा बसिरहेको छु सर।
ए हस् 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 त्यहाँ भएको मेटेरियलहरू चाहिँ छ जे छ त्यहाँ पढ्दै गर्नुहोस् न हजुर भएको बेलामा त्यो त सर म हेर्दैछु सर, त्यो त मजाले हेर्दैछु सर। ए हस् हस् त्यो भएको मेटेरियलहरू पढ्दै जानु भयो भने केही न केही छ, सबै कुरा नहोला तर त्यहाँ भएको धेरै जस्तो त्यहाँबाटले क्याचअप हुन्छ। मैले सबै हालिदिएको त्यही नै छ, हजुर सर, तपाईँहरूको हो सबै त्यो पढा त मैले क्लासहरू हेरेको सबै त्यहीँ हालिदिएको छु मैले। मैले कुनै छु। पनि हजुर इन्फर्मेसन छैन, सबै त्यहाँ त्यो हेर्नु भने क्याचअप हुन केही गाह्रो हुँदैन। हजुर त्यो सकिन्छ सर, त्यो मजाले सकिन्छ। हुन्छ नि त हजुर, ल हुन्छ, हस् सर, हस् थ्याङ्क यू ल सर। धन्यवाद। I only see what happened today. Not many people joined today. Only 3 people. What happened? Everybody scared of Maven and Java yesterday. Looks like it. Even Netraji is not here today. Maybe when I talked about Java, Eclipse, and all those other stuff, maybe people got confused, nervous yesterday or what. I mean, it is something that we have to. I try to say that don't try to understand everything. That is the problem. Like when you try to understand everything, it's not possible because any tools, any systems that has been that took years and years of time to build something, right? And you want to see, I want to understand everything. It's not like making like how many ingredients you add in Momo and you can just mix it and wrap it and food is ready. It's not gonna be like that because this items has been used by people have been working on this technologies for years, not days. So if you want to conquer, like say, if I want to learn and get things by like on my own and like whenever in the lecture in like 2 hours or 15 minutes per topic, and I want to be know in and out, no, you will not know about it. Just know how to use the tool, just know what are the basics and understand about it and what you need to do. That's what is more important about it. Okay. Let's start lecture for today. I don't know where others. I can't wait for some. It's already 8. So today I decided. Oh, you don't need all of this. So, but I'll just leave it here for now. Today, I decided to use the. You have to upgrade the Java version 11 because after September 30th, there the Selenium is not going to support Java 8. But said that you can still should be able to use the Java 1.8. Okay. Do I need this one? No, right? Let me check 1 second. I don't even think I need this one. Do we need the Selenium installation more or we done yesterday? Kind of like we'll see. I want to see somewhere. Anyone wants to 1 second, let me see what it does here. Okay, yeah. Anyone wants to share their system because I want to make sure I guide him into the ways that some other person can also be helpful. I need a Yeah. volunteer who wants to share their monitor. I can share it. Okay, sure. Okay, let me see. Okay, 1 second. Oh, where did it go? Yeah, is this the all Selenium factors in here? 1 second, let me see. Jar file. No, can you make the full screen Eclipse? Okay. Not that Eclipse. Oh. Yes, Okay, yeah. Thank you. 1 second, let me make this smaller. Okay, yeah. Start from सानो here. just Maven dependency make it small. Like सानो पार्न त ठुलो किन जारहरु हेर्नु पर्दैन नि. Oh, Selenium yeah. dependency. Selenium dependency को जारहरु सानो त्यसलाई त expand छ नि त Yes, you can प्याकेज say एक्समा त्यसलाई like कोल्याप्स गर्नु त त्यो Maven dependency त्यो जारहरु चाहिँदैन के हेर्नलाई. पक्कै मैले लेख्न मिल्छ के हो त्यो क्लिक गर्छ त. हो त्यो क्लिक हो त्यो सानो पार्न यसरी प्रोजेक्ट स्ट्रक्चर त यति मात्रै हेर्नु पर्छ के. ल अनि हजुरले प्र्याक्टिस 1 जानुस् त अब. Yep. Practice 1.
त्यो क्लासमा हो त्यो भित्र जानु प्र्याक्टिस भित्र ओपन गर्नुहोस् न भने अब त्यहाँनिर एडिटरमा पक्नुहोस् है अनि ओपन छ त्यो भएपछि अब पक्नुहोस् है यो मैले दिन्छु दुईटा लाइन कमान्ड होइन यहाँ अब टेक्स्ट म पठाउँछु पक्नुहोस् है कता छ मेरो फेरि यो हेर्नै पर्ने कता यो भयो कहाँ छ ए यहाँ रहेछ च्याटमा मैले च्याटमा त दुईटा लाइन कोड पठाएको छु त्यो कपी पेस्ट गर्नुहोस् त सबैजनाले यो फेरि उहाँलाई राजेन एभ्रिवान यो मेरोमा यो पब्लिक स्ट्याटिक वाइड भन्ने चाहिँ यहाँ आएको छैन यो लाइन के त्यो त टाइप गर्नुहोस् न नत्र भने त्यो त आइहाल्छ नि टाइप गर्न त्यो त अब सबैले पब्लिक स्ट्याटिक भयो भने त टाइप गर्न सक्नु पर्ने हो वेब ड्राइभर वाला हो सर वेब ड्राइभर अटोमेटिकली आउनु कपी पेस्ट गर्ने कपी पेस्ट गर्नुहोस् न त कपी त्यो मैले लिएको कपी पेस्ट गर्नुहोस् त्यो कपी स्ट्याटिक भयो भने चाहिँ टाइप गर्नुहोस् न ए वेब उहाँलाई ड्राइभर भनेको मैले दिलीपजीलाई ए त्यो अटोमेटिकली क्लास क्रिएट गरेपछि अटोमेटिकली आउने होइन त्यो चेक बक्स हुन्छ क्या त्यहाँ एउटा क्लिक गर्नु भएन होला हजुरले क्रिएट गर्दा त्यो चेक बक्स हुन्छ त्यो क्रिएट गर्नु भएन त्यही भएको हुनाले टाइप गर्नुहोस् न त्यो ठ्याक्कै एक्ज्याक्ट टाइप हुनुपर्छ फेरि यताउति भयो भने मिल्दैन त्यो त्यहाँ आएन त भित्र त्यो लाइन्स त्यसरी कोड बिचमा काम गर्दैन नि त त्यो त क्लासभित्र हुनुपर्छ त्यो लाइन 10 11 हटाउनुहोस् त हो लाइन 6 मा त्यो क्रोम लेखिरहेको छ नि त्यो एरर त्यसलाई हटाउनुहोस् त लाइन 6 को त्यसरी त्यो लाइन 6 क्रोमलाई हटाउनुहोस् त क्रोम लेखेको लाइन 6 मा हो त्यो त्यसरी लेखेर त्यसलाई हटाउनुहोस् अब पेस्ट गर्नुहोस् मैले पढा यसैमा 6 मा 6 मा हजुर मेन मेथड भित्र अब सेभ गर्नुहोस् कन्ट्रोल एस थिच्नु कन्ट्रोल हो त्यहाँ थिच्दैन हुन्छ अब त्यहाँ वेब ड्राइभरमा माउस लानुहोस् त वेब ड्राइभरतिर माउस लानुहोस् अब त्यहाँ त्यसलाई त्यही अड्का राखिराख्नु वेब ड्राइभरमा हो त्यहाँ राखिराख्नु त वेब ड्राइभरमा अलिकति भित्र वेब ड्राइभर भित्र बिचमा हो त्यहाँ राख्नु त अब पक्ने ला त्यहाँ के आएको थियो तर के क्लिक गर्नुभयो फेरि त्यहाँ लगेर फेरि बाहिर निकालेर त्यहाँ लगेर फेरि त्यहाँ लानु मात्रै त्यहाँ हो पक्नु चाहिँ त्यहाँ के भन्छ भने प्रोजेक्टबाट किन आएन त्यो वेब ड्राइभर क्यानट बी रिजल्ट टु टाइप तपाईँको त सिधै वेब ड्राइभर इम्पोर्ट गर्नुपर्ने पक्नु चाहिँ मैले अब इम्पोर्ट हाल्छु त्यो किन आएन म कन्फ्युज भएँ पक्नु क्रोम ड्राइभर म अब यो दुईटा लाइन अर्को पठाउँदैछु त्यो चाहिँ लाइन 2 मा हाल्नुहोस् त लाइन 2 भने यहाँ माथि लाइन 2 मा हजुर मैले पठाएको दुईटा लाइन चाहिँ इम्पोर्ट वाला हजुर अटोमेटिक आउनु पर्ने किन आएन त्यहाँ त्यो पनि हेरौँ न के ल सेभ गर्नु सबैले अब यसलाई राइट क्लिक गरेर रन गर्नुहोस् त प्रोग्रामलाई क्रोमलाई तल होइन त्यही मेन मेथडलाई रन गर्न राइट क्लिक गर्नुपर्छ कि त्यही तल 7 लाइनमा जहाँ थिच्यो भने हुन्छ रन एज जाभा प्रोजेक्ट गर्नुहोस् न रन एज जाभा एप्लिकेसन एलाउ ठिकै छ हेरौँ के गर्छ एलाउ गर्नुपर्छ अब त्यो फेरि कता हराउँछ ला एलाउ नै गर्नु भएन तपाईँले फेरि रन गर्नुहोस् त के गर्छ राइट क्लिक गरेर फेरि रन गर्नुहोस् त फेरि मान्छ कि आउँछ कि अप्सन आएन तपाईँको रन भएन अब होइन त्यसो हुँदैन पक्नु यसो गरौँ अब सबैजनाले यहाँसम्म चाहिँ गर्नुहोस् त सबैजनाले यो अब यो यहाँ उहाँको भएसम्मको सबै यो कोड यहाँसम्म यस्तै होस् त सबैको कोड म अनि अरू कुरा गर्छु कि सबैजनाको योसम्म छ कोड everyone did you get up to the Raj screen and no error in the project and try to run the project what do you get is everyone able to follow her
एकछिन है Can you just control A and send it to practice? Class name may be different. Yeah, I don't want everyone to follow everything, but yeah, I want everyone's screen should look like his. You shouldn't be typing this important stuff. That is copy paste, okay? Because don't WebDriver and all this. Only thing I was saying typing should be line 6. Everything else should be copy paste. I mean, class name is whatever you created. By now, everyone should know what is class, what is package. I'm gonna explain a little bit about import later, but everyone should be able to get this page. Did everyone get to this page? सर त एकचोटि त्यो पठाइदिनु न त कपी पेस्ट एकचोटि यो उसहरू तो क्लास नेम चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ ल कपी पेस्ट गरेर पठाउनुहोस् त दिलीपजी अनि क्लास म चेन्ज गरिहाल्छु ल दिलीपजी कपी सरी राजजी कपी पेस्ट गरेर पठाउनुहोस् त कपी पेस्ट हजुर सबै क्लासलाई होल क्लास माथिदेखिको माथिदेखि त्यो प्याकेज र क्लासको नाम चाहिँ चेन्ज गर्नुहोस् है सबैजना प्याकेज र क्लास मिल्नुपर्छ अब त्यो सबै पठाइदिनुहोस् हजुर कन्ट्रोल च्याटमा हाल्ने हजुर आयो ल म हेर्दैछु आएको छ च्याटमा पब्लिक स्ट्याटिक आयो त्यो थोरै आयो के पढाउनु खै आयो नि त पढाउनु भयो सबै गरेको त आदि भएन क्या भएन किन आएन त तपाईँको फेरि गरौँ हजुर तपाईँको पढाउँदाखेरि मिटिङ ग्रुप च्याट पढाउने सबैलाई अनि मात्रै आउँछ त्यहाँ फेरि कहिले नाम कन्ट्रोल सी कहाँ छ त्यो मिटिङ च्याट ग्रुपमा रिडिङ मिटिङ नोट होइन त्यो नोट्स त्यो च्याटमा जुमको च्याटमा त्यहाँनिर तल 2 छ नि तल सबसे तल त्यो लेख्ने फिल्डमा टाइप गर्ने भन्दा अगाडिको फिल्डमा पेस्ट गर्ने भन्दा माथि मिटिङ ग्रुप च्याट छ कि के छ त्यहाँ हेर्नुहोस् त जुममा सेन्ड त्यो सेयर गर्नुहोस् न स्क्रिन त्यहाँ म देखिहाल्छु तपाईँको त्यो आउँदैन क्या तपाईँले एउटा स्क्रिन मात्रै सेयर गर्नुभएको छ कि सबै आउँदैन अनि त्यो आएन तपाईँको मै पठाइदिन्छु हजुर हस् पक्नु छ त्यसो भए अब एउटा काम गर्नुपर्ने भयो पक्नु चाहिँ अब त्यो भएन भने अलिकति एक्स्ट्रा कोड पनि पठाइदिन्छु यो हामीले दुईटा लाइन गरेपछि इम्पोर्ट आफै हुन्छ कि कस्तो छ प्याकेज प्र्याक्टिस सबै आएको छ त यसमा हजुर हामीले पक्नु चाहिँ हजुर किन आएन म पठाउँछु है पक्नु चाहिँ मैले एन्सर गरौँ ल पक्नु चाहिँ खै त्यहाँ तपाईँले सबैलाई पाउनुभयो च्याट हजुर मैले पठाएको सबै पाउनु मैले त पाइनँ त्यही भएर सोधेको छैन ल पाउनु चाहिँ म पठाउँछु त्यसो ल मैले पठाएँ है च्याट जानुपर्ने के भयो ल ठिक अब नेक्स्ट थिङ के गर्नु पर्यो भने सबैजनाले कपी पेस्ट गरेर त्यो क्लासको नाम चाहिँ चेन्ज गर्नु चाहिँ तपाईँले चेन्ज गर्नु पर्दैन राजी मैले त मेरैमा भयो अब नेक्स्ट के गर्ने भने अब यो सेलेनियम चाहिँ खास गरी यो उहाँले अलिकति मिलाइहाल्यो अब यो सपोर्ट चाहिँ जावा 11 गर्दैन अब जावा 11 मा चेन्ज गर्नुपर्ने भयो अब त्यो हुनाले के गर्नुपर्छ भने यो जावा भर्जन जुन हामीले 1.8 गरेको छ नि त्यो जावा 11 मा जानु पर्यो हैन अब यसको लागि 1 सेकेन्ड मैले त्यहाँ हालेको हालेकै रहेछ पक्नु चाहिँ अब म यहाँ एउटा फाइल हाल्छु यसो गरेर सबैजना हैन सर मेवन प्रोजेक्ट गर्ने हो कि खाली रेगुलर क्लास जावाको गर्ने हो सर यो मेभेन त प्रोजेक्ट हो क्लास चाहिँ अहिले यो गरेको मेभेन चाहिँ एउटा प्रोजेक्ट स्ट्रक्चर हो कि मेभेन चाहिँ अनि यो क्लास चाहिँ यो भनेको क्लास भित्र त क्लास त एउटै हुन्छ नि त नर्मलै हुन्छ तर अब यसको लागि अब जे युनिट भ्याइयो भने आज म जे युनिटसम्म के टेस्ट एनजीसम्म छुन ट्राई गर्छु तर अब यो हेरौँ कसो हुन्छ पक्ने ड्राइभ मैले एउटा त्यो जावा अपग्रेड गर्नै पर्ला जस्तो छ भने सोचिरहेको छु कि
जाभा अपग्रेड गर्दै भने पछि त पनि त्यो एउटा फेरि काम आदि भयो आदि भएन होला भन्ने जस्तो लागिरहेछ पक्नु चाहिँ अब ओराकलबाट जाभा अपलोड गरेको सबैलाई थाहा छ नि अस्ति $100 हामीले पुरै दिन खर्च गरेछौँ त्यसमा त्यो इक्लिप्स गरेको इक्लिप्स गरेको दिन हो ल I just pinged the link in for the Oracle. Can everybody go there? च्याटमा Yes. I want to follow your screen, so can you click Oracle. on that in the chat? I clicked the link, Oracle link. Yep. Now scroll down slowly, and then we'll see the JDK. Scroll down slowly. Can you scroll down slowly? Raji, are you there? Raji, are you there? Oh, I can hear you. Yeah. Okay. Can you scroll down slowly? Yeah, okay, I can hear you now. Can you scroll down slowly? अलिक तल बिस्तारै स्क्रोल गर्नुहोस् तल अलिकति बिस्तारै होल्ड गर्नु अलिकति तल होस् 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 त्यहाँ होल्ड गर्नुहोस् त्यहाँनेरि अब त्यो विन्डो भयो माथि तल नजानुहोस् त्यो फर्स्ट इन्स्टलर छ नि त्यहाँ 64 इन्स्टलर भन्ने विन्डोज 64 इन्स्टलर छ नि हो त्यसमा लिङ्क बिन EXE छ नि त्यहाँनेरि सबैजना त्यहाँ क्लिक गर्नुहोस् त everyone please follow this we need to make 11.0.18. sure we have this before we run the test okay so this is important everyone can you follow that click on that link and click on the checkbox and click on the download ready सबैले अस्ति नै लिङ्क त अस्ति त सबै लगइन गर्नुभएको छैन ओराकल एकाउन्ट खोल्नु भएको छैन सबैजनाले अब त्यसको लगइन गर्नुहोस् अस्ति ओराकल एकाउन्ट खोल्नु भएको छैन सबैजनाले इक्लिप्सको इक्लिप्सको होइन ओराकलको इक्लिप्स डाउनलोड गर्दा जेडीके गऱ्यौँ हामीले त्यति बेला यसमा हामीले एकाउन्ट डाउनलोड गर्नलाई एउटा एकाउन्ट खोलेको थियौँ नि लगइन गर्नु भनेको थियो मैले सबैले आफ्नो युजर नेम पासवर्ड के हाल्नुहोस् भनेको थिएँ नि सबैजनाले एकाउन्ट क्रिएट गर्नुभएको थियो यसमा त्यो ओराकलमा कहाँ छ त्यो खोजेर अब त्यो युजर नेम पासवर्ड हाल्नुहोस् त्यो अब इमेल हो मैले त इमेल हालेको थिएँ इमेलै हुनसक्छ मेरो पनि अब यो चाहिँ याद गर्नुपर्छ है अब यस्तो अब यो म चाहिँ अब यसमा अब सबैजनाले यहाँसम्म आउनुभयो दिलीपजी प्रसन्नजी यहाँसम्म आयो अब लगइनको बरु पासवर्ड बिर्सेँ ल अब त याद गर्नु पर्यो नि अब त अब एउटै राख्नुपर्छ सेभ गरेर छु मैले चाहिँ हो ए ल ल अब त खोज्नु छ खै कसरी भन्नु हो त नत्र यहाँ भएको कसै एकजनालाई नाम दिन लाउनु न त म चाहिँ युजर नेम पासवर्ड कसैले सेयर गरेर रेडी हुनुहुन्छ भने उहाँलाई गर्नु दिनुहोस् नत्र नै आफै याद गर्नुपर्छ डाउनलोड भयो नि सर माथि भयो भयो ओपन फाइलमा क्लिक गर्नुहोस् अब सबैजनाले लगइन नहुँदै उ भएको छ लगइन हुँदै आउँछ त भइसक्यो ओपन फाइलमा साइन इन भनेर तल पनि माथि उ डाउनलोड भनेर आयो नि उ ओपन फाइलमा जानुहोस् सबैको डाउनलोड फोल्डरमा पनि होला त्यो ओपन फाइलमा जानुहोस् त डाउनलोड भइसक्यो उहाँको ओपन फाइलमा जानुहोस् सबैजनाको भयो यहाँसम्म यस गरिदिइसकेँ मैले भयो ए होइन हजुरको ओपन फाइलमा जानु ए क्लिक पनि गरिसक्नु स्लो आउँदो रहेछ ल नेक्स्ट गर्नुहोस् Do you want to allow this app to make changes? नेक्स्ट गर्नुहोस् नेक्स्ट या त सबै त इम्पोर्टेन्ट हो त्यो यहाँ उ भयो इन्स्टलेसन नेक्स्ट गर्नुपर्छ सबै नेक्स्ट गर्नुहोस् त हैन यो शेयरिङले त्यो पपअप त्यही गरेर बस्थ्यो क्या ए केही छैन त्यहाँ गर्नुहोस् न त पपअप आउने त्यही हो मैले हेर्नुपर्ने थियो नेक्स्ट गरेर त्यसलाई इन्स्टल गर्नुहोस् क्या सबै त्यो क्यान्सल चाहिँ नगर्नुहोस् है त्यो इन्स्टलेसन गर्ने हो क्या त्यो तपाईँको कहाँ स्लो सेयरिङ हुँदो रहेछ भित्रै चाहिँ अड्किरहेछ नेक्स्ट भयो इन्स्टलेसन भयो मेरो चाहिँ भयो अब एउटा चाहिँ नेक्स्ट स्टेप्स भने चाहिँ एउटा क्लोज छ क्लोज गर्ने होला है सक्सेसफुली इन्स्टल्ड भनेको छ त्यो पछि क्लोज गर्नुहोस् अनि सबैजनाले सी अब प्रोग्राम फाइल सीमा गएर अनि प्रोग्राम फाइल्स भित्र जावामा हेरेको थियौँ अस्ति हामीले त्यहाँ जेडीके 1.8 त्यही जानु पर्यो को सेयर गर्दै हुन्छ सेयर गर्नुहोस् त एकजना राजुको हरायो या डिस्कनेक्ट भयो फेरि आयो अहिले
ए हस् ल ठिकै छ एकजना कोही सेयर गर्नुहोस् न तपाईँको अब त्यहाँसम्म पुगिहाल्नु हो नेक्स्ट पर्सन एनीवन वान्ट्स टु सेयर द स्क्रिन एनी भलिन्टियर मेरो एक क्लिकै भएको छैन म गर्छु ए हस् ल उम्, प्रसन्न कोइरालाजी तपाईँको भयो प्रसन्न कोइरालाजीले गरिदिनु रहेछ तपाईँको डाउनलोड कहाँ जानु तपाईँ ओ मैले दिएको लिङ्क क्लिक गर्नुभयो र ओराको होइन र सर हो मैले दिएको लिङ्क क्लिक गर्नुभयो कहाँ मैले यता त्यहाँ च्याटमा पठाएर लिङ्क क्लिक गर्नुहोस् न त त्यहाँबाट पनि जान सजिलो हुन्छ त्यहाँबाट सजिलो हुन्छ मैले पठाएर लिङ्क छ नि त्यहाँ त्यो लिङ्कमा गएर त्यहाँ सिधै गएर डाउनलोड गर्न मिल्छ ए गर्नु त एक मिनट अब ए, यसमा सर, अर्को पेज हो आयो त्यो हो सर त्यो लिङ्क हजुर टुल्स ल्याङ्ग्वेज लाइब्रेरी स्पेसिफिकन भनेर त्यो त नर्मलै होला सबै नेक्स्ट गर्दै गर्ने हो त्यो नेक्स्ट गरिसकेपछि गरिसक्यो लास्टमा जेडिके 11 डकुमेन्टेसन भनेर फ्रन्ट हजुर पेज त्यो चाहिँ अब सी प्रोग्राम फाइल जावामा गएर हेर्ने हो कि अब म उहाँको गर्न उहाँले गरिहाल्नुहुन्छ अनि म अब पेस्ट गर्नुहोस् त हो त्यो प्रश्न चाहिँ म हेर्ने सबैलाई भन्छु हेरेको स्क्रोल डाउन गर्नु स्लोली त्यो पहिलोवालाको ओके अलिकति गर्नु स्लोली अलिकति स्लोली जान जानुहोस् न विन्डोजमा जाने क्या इन्स्टलेसन म्याक आयो त्यसपछि सोलर विन्डो ल हस् विन्डो X64 इन्स्टलर छ नि त्यसको लिङ्क हो त्यहाँ कहाँ हो हो त्यो चेक बक्स गरेर मेरोमा होइन होइन यहाँ अहिले प्रसन्नजीको हेर्दैछु म ए प्रसन्नजीले हो सेयर गरिरहनु भएको छ कि स्क्रिन उहाँको हो त्यहाँ सक्यो त्यहाँनिर अब ए त्यो लगइन पहिले हुनुभयो त्यही भएर भयो त्यहाँ क्लिक गर्नुहोस् त हो त्यहाँ ए भइसकेको छैन अलिक बाँकी छ अलिकति ल अब त्यहाँ फोल्डरमा जानुहोस् त त्यहाँ EXE फाइल आउँछ होइन त्यो कता हो EXE फाइल न त क्लिक गर्नुहोस् त सिधै डाउनलोडमा है हो त्यहाँ फोल्डरमा हो त्यहाँ क्लिक गर्नुहोस् हो त्यहाँ डबल क्लिक यस गर्नुहोस् जे आउँछ त्यसमा यस गर्नुहोस् है क्यान्सल नगर्नु यो इन्स्टलेसन गर्नुपर्छ मेरो त यस्तो आएन त डाइरेक्ट गयो होइन हुँदैछ आउँदा हो कुन चाहिँ दुई ए ओके त दुईचोटि डबल चोटि थिच्नु भयो होला त्यही भएर त्यस्तो आयो त्यो तल डट डट त तल छ नि उता तल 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 जुमको साइडमा क्या अप्सनहरू तल त्यहाँ क्लिक गर्नुहोस् न त्यहाँ त यसो प्रोसेस जस्तो रन भइरहेछ नि हो त्यो हो नेक्स्ट गर्नुहोस् त्यहाँ तपाईँले यसले दुईचोटि डिस्टर्ब डबल गरेको क्लिक सर गर्नुभयो यसले क्या दुईवटा विजार्ड खुल्यो क्या यसले नेक्स्ट यसले गर्नुहोस् नेक्स्ट डिस्टर्ब गरेको त्यही भएर मैले यो पनि गरेँ नेक्स्ट गर्नुहोस् पेज नेक्स्ट गर्नुहोस् सबै नेक्स्ट मात्रै हो यसमा टाइम लिँदो रहेछ तपाईँको अलिक स्लो रहेछ सिस्टम पर हुन्छ क्या इन्टरनेटबाट अनि केबलै जोड्नु पर्यो सर त्यसो भए होइन ठिकै छ त्यस्तो स्लो पनि होइन जान्दा पर हुन्छ जस्तो छ राउटरबाट भने तर प्रोग्रेसै देखाएन नि तर त्यहाँ हेर्दा त्यस्तो देखिन्छ मेरो गर्दा पनि त्यस्तै ढिलो हुन्छ कि गर्दाखेरि चाहिँ एकैचोटि आयो एकैचोटि आयो सत्य हुँदो रहेछ त्यो एक्सट्र्याक्टिङ इन्स्टलेसन इन्स्टलर भन्छ ल भयो जावा 11 सक्छु क्लोज गर्नुहोस् अब ल भयो तपाईँको इन्स्टलेसन अब सीमा जानुहोस् त सीमा लोकल डेस्क माथि त्यही छ नि यहीँ छ त माथि त्यही फोल्डरमा सीमा छ नि दिस पिसी सी अनि सी ड्राइभमा जानुहोस् तल अनि प्रोग्राम फाइल्समा तेस्रो अनि जावामा जानुहोस् जेडिके 11 आयो सबैले त देख्नुभयो सबैको त्यहाँ जेडिके 11 हो क्या त्यो जो हामीले गरेको चाहिँ जेडिके 11 हो नि त दोस्रो वाला जेडिके 11 त्यो आयो सबैको आयो होइन त्यो हेर्नुहोस् त एकछिन हेर्दैछ जावा दिस विन्डो प्रोग्राम फाइल अनि प्रोग्राम फाइल भित्र के जावा हो प्रोग्राम फाइल त हजुर जावा जेडिके 11 आयो हो ल सबैको जेडिके 11 आयो भने त्यही हो अब
नेक्स्ट गरौँ त कसको तपाईँकै गरौँ ल तपाईँकै गरौँ त ल आज अब इन्भाइरोमेन्ट भेरिएबल्स भनेर सर्च गर्नुहोस् त विन्डोमा त्यहाँ सर्चमा त्यहाँ इन्भाइरोमेन्ट हो त्यहाँनिर गएर इन्भाइरोमेन्ट हामीले एडिट द सिस्टम इन्भाइरोमेन्ट छ नि पहिलो हो त्यहाँ सबैजनालाई पक्रिँदै होल्ड गर्नुहोस् है त्यहाँ सबैजनाले सर्च गर्नुहोस् त त्यहाँ त्यही यो एडिट द इन्भाइरोमेन्ट भेरिएबल भन्नेमा क्लिक गर्नुपर्छ है सबैजना कहाँ हो त्यो त्यो हामीले चेन्ज गरेको थियो नि कहाँ गएर होम इन्भाइरोमेन्टहरू के गरेको इन्भाइरोमेन्ट भेरिएबल चेन्ज गर्नुपर्छ कि यो त विन्डोमा हो हजुर तल उहाँको हेर्नुहोस् तल कहाँ टाइप गर्नुभएको छ सर्च विन्डो हुन्छ नि त्यो यतापट्टि त्यहाँनिर गएर इन्भाइरोमेन्ट भेरिएबल इन्भाइरोमेन्ट गएर त्यहाँ क्लिक गर्नु इन्भाइरोमेन्टमा क्लिक गर्नुहोस् त त्यो इन्भाइरोमेन्टमा सबैजना गर्नुहोस् क्लिक गर्नुहोस् त्यहाँ ओपन गर्नुहोस् त अब त्यो इन्भाइरोमेन्टल क्यानाडा पो देखाउँछ त कहाँ पुग्नु हो सबैजनाको Video. इन्भाइरोमेन्ट भेरिएबल आयो नि यसरी आयो भेरिएबल आयो हजुर क्लिक गर्ने अनि त्यहाँ अब त्यो क्लिक गरेपछि त्यहाँ यो स्क्रिन आउनुपर्छ सबैको त्यो सानो के अरे इन्भाइरोमेन्ट भेरिएबल स्क्रिन आयो सबैजनाको म त लगइन गरेर यो आइपुगेको छु सर कहाँ आउनुभयो लग भयो तपाईँको ओराकल फरवर्ड पासवर्ड गरेर नयाँ क्रिएट गरेर गरेँ हजुर इन्स्टल भयो त र स्क्रिन सेयर गर्छु है त ल हस् ल तपाईँ गर्नुहोस् न त ल एकछिन है अब एकछिन अब प्रशान्तजीमा हेरौँ कहाँ हजुरको कता पहिला मैले लिएको लिङ्क फेरि ओपन गर्नुहोस् न त त्यसपछि हुन्छ है मैले पठाएको लिङ्क छ नि च्याटमा त्यसमा ओपन गर्नुहोस् न डकुमेन्टेसन ओके यहाँ त म पुगेँ त हेल्प सेन्टर वाला यसमा खै यता पुग्नु भएको छैन मैले अर्को लिङ्क पठाएको छु नि त्यो च्याटमा त्यो च्याटको लिङ्क कपी पेस्ट गर्नुहोस् न माथि युआरएलमा मैले सर हजुर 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 मैले त्यो लिङ्क माथि आएन माथि माथि त्यो युआर हो त्यहाँ पेस्ट गर्नुहोस् त हो इन्टर गर्नुहोस् हो अब त्यहाँ आइहाल्यो स्क्रोल डाउन स्लोली गर्नुहोस् त अब त्यहाँनिर जावाको तल आउँछ अझै गर्नुहोस् तल होल्ड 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 हो त्यो विन्डोज एक्सपो इन्स्टल हो त्यहाँ क्लिक गर्नु इन्स्टल आफै डाउनलोड भइहाल्छ तपाईँको पनि हो क्लिक गर्नुहोस् त्यहाँ पहिले गरिसक्नु फेरि ल त्यही कहाँ पहिला भइसकेको रहेछ त तपाईँको मैले होइन त्यो स्टेप मैले फलो गरेर मैले हजुरलाई यहाँनिर छु भनेर ए अब त्यो इन्स्टलेसन त भइसक्यो त तपाईँको फोल्डरमा जानुहोस् त इन्स्टलेसन फोल्डरमा ल फेरि आएर ठिकै छ केही छैन त्यहाँ अब आइहाल्यो केही छैन एउटा युज गरौँला नि दुईवटा त्यो डबल क्लिक गरेर मात्र इन्स्टलेसन मात्रै गर्न बाँकी रहेछ तपाईँको त्यो डाउनलोड हुन दिनुहोस् न केही छैन अब त्यहाँ डाउनलोड भयो के अरे अब जाउँ त त्यहाँ फोल्डरमा अनि त्यहाँ यो अघि भन्छ जुनलाई क्लिक गरेर हुन्छ एउटालाई क्लिक गर्नुहोस् न जुनलाई गरेर पनि हुन्छ भइसक्यो रहेछ त 5 मिनट अगाडि क्लिक गर्नुहोस् नो होइन यस गरे सबैलाई यस गर्ने इन्स्टलेसन अब के चाहिँ आउँछ यस यस गर्ने इन्स्टलेसन आउँदाखेरि नो के पनि नभन्नुहोस् है फेरि बिगार्छ इन्स्टलै हुँदैन इन्स्टलेसन भयो के यस यस हुँदैन तपाईँको स्क्रिनै आएको छैन कस्तो स्क्रिन आएको छ तपाईँको त दिलीपजीको यो सानो एउटा कस्तो हेर्नै गाह्रो म्याक्सिमाइज गर्नु पर्यो उहाँले ए अब आयो ल खै इन्स्टलेसन फोल्डरतिर जानुहोस् त कहाँ छ तपाईँको त्यो फोल्डर इन्स्टलेसन भएको के आयो त्यसपछि त्यो त अब बन्द गरिदिनुहोस् न यसलाई यो पपरले त काम सकिसक्यो फोल्डरमा गएर अब के खै क्लिक गर्नु भएन यसो गर्नुहोस् त त्यो फाइल्स फोल्डरमा जानुहोस् अब त्यहाँनिर डाउनलोड फोल्डर के डाउनलोडको त्यो सी टाइप त्यो डाउनलोड त्यता होइन डाउनलोडतिर जिमेल नदेखाउनुहोस् तपाईँको सबै भिडियोमा आउँछ तपाईँको जिमेल धेरै इमेल नदेखाउनु त्यही त फेरि के जाला जिमेल नदेखाउनुहोस् सबैले हेर्नुहुन्छ हो अनि त्यहाँ होइन उता फोल्डर भनेको अब फाइल फोल्डर के हजुरको त के हुन्छ त सी ड्राइभरमा जानुहोस् न त्यहाँनिर त्यो डाउनलोड फोल्डर हुन्छ नि त्यहाँ भने होइन मैले त्यहाँको डाउनलोड यो विन्डोमा होइन विन्डोज फोल्डर हो त सानो पार्नुहोस् त्यसलाई सानो पार्नुहोस् अब मिनिमाइज गर्नुहोस् त मिनिमाइज गर्नुहोस् कताको गरेको त्यो फोल्डर के भन्छ फाइल सिस्टम भन्छ हामीले चाहिँ फाइल सिस्टम अब तपाईँहरू के भन्नुहुन्छ यसलाई अब खै कसरी
फाइल फोल्डर फाइल सिस्टम अब फोल्डर अब त्यसरी दिस पीसीहरू जाने के हजुरको यो सी ड्राइभमा जाने त्यो हुन्छ नि त्यो यो क्लोज गर्दै हुन्छ यो क्लोज गर्दै हुन्छ त्यसलाई अहिले त्यो कता हुन्छ खै देखेँ नि तपाईँले त तपाईँले के सेयर गर्नुभयो फेरि सेयर गर्नुहोस् त एकचोटि अड्किरहेछ तपाईँको स्क्रिन अड्किरहेछ त्यो मिनिमाइजमा उहाँले कर्सर लानु भएको त्यहाँ अड्किरहेछ त्यो तर फेरि सेयर गर्न खोज्दा त्यस्तै हुन्छ के हुँदो रहेछ कुनै सिस्टम कहिले काहीँ ह्याङ हुन्छ कि यो सेयरिङ अलिकति स्पिड पुग्दैन कहिले के ल त्यसलाई फेरि सेयर गर्नुहोस् त स्टप गरेर फेरि सेयर गर्नु अहिले ल फेरि सेयर गर्नुहोस् अब फाइल सिस्टम जानुहोस् त तल सबसे फोल्डरहरू छ नि त्योभन्दा तल अर्को यता अलिकति राइट साइडमा त्यो तपाईँको च्याट जस्तो छ हो त्यहाँबाट पनि जाँदा हुन्छ तर यहाँबाट अलिकति कस्तो तपाईँको अलिक जानिनँ मैले यो अब यो त्योभन्दा यता साइडमा छ नि अझ हो त्योभन्दा अलिकति अर्को फोर्थवाला पहिलोवाला हो त्यहाँ जानुहोस् बिस्तारी हो अब त्यहाँबाट डाउनलोड्समा क्लिक गर्नुहोस् त्यो दिस पिसी हो अब पहिलोवाला छ नि त्यो दोस्रोवाला हो 2 डेजमा हो त्यसलाई क्लिक गरेर हुन्छ एउटा कुनैलाई डबल क्लिक गर्नुहोस् त्यो आउँछ नेक्स्ट गर्ने यस गर्ने हो त्यसलाई यस नेक्स्ट के छ गर्नुहोस् न के आउँछ त्यहाँ भन्दा एकछिन टाइम दिनुहोस् न त्यसलाई के आउँछ आउँदैछ अलरेडी इन्स्टल कम्प्युटर त्यो इन्स्टल भइसकेको रहेछ तपाईँको पहिला कहिले जाभा 11 इन्स्टल गर्नुभयो के पहिला थिचिसक्नु भएको थियो तपाईँले भइसकेको रहेछ तपाईँको इन्स्टल जाभा त्यो अब यो क्यान्सल नो गर्नु यसलाई भइहाल्यो नो गर्नुहोस् सीमा जानुहोस् त दिस पिसीमा जानुहोस् त दिस पिसी हो त्यहाँ अनि सी ड्राइभमा जान्छ विन्डो सीमा विन्डो सी भन्ने छ नि तल थर्ड रोमा हो त्यहाँ अनि त्यसपछि प्रोग्राम फाइल्स कता छ हजुर कता कति कुरा हो राम राम तल जानुहोस् त स्क्रोल डाउन त्यो फोल्डर हो त्यहाँतिर हो त्यहाँ प्रोग्राम त्योभन्दा माथिको 86 छैन अर्को चाहिँ हो त्यो डबल क्लिक गर्नुहोस् त्यहाँभित्र जाभा हुनुपर्छ तल खै जाभा हेर्नु अलिक स्क्रोल गर्नुहोस् त हो जाभा हो जेडीके 11 रहेछ तपाईँको आइसकेको छ जेडीके 11 पहिल्यै छ तपाईँको जेडीके 11 अलरेडी रहेछ त्यही भएर तपाईँको मानेन इन्स्टल गर्न तपाईँको अलरेडी जेडीके रहेछ भइहाल्यो तपाईँको सक्यो त्यसै अब इन्भाइरोमेन्ट भेरिएबल चेन्ज गर्ने ल तपाईँ पनि इन्भाइरोमेन्ट भेरिएबल सर्च गर्नुहोस् त तल सर्च छ नि तल बटममा हो त्यहाँ इन्भाइरोमेन्ट भेरिएबल सर्च गर्नुहोस् त टाइप गर्नुहोस् त इन्भाइरोमेन्ट ENVIRON त्यो आउने बित्तिकै आइसक्यो एडिट द इन्भाइरोमेन्ट भेरिएबल फर योर एकाउन्ट क्लिक गर्नुहोस् त हो त्यहाँ क्लिक गर्नुहोस् त्यो होइन होला त्यही हो फर योर एकाउन्ट वाला हो र तल्लो होला नि दुइटै गरे पनि हुन्छ एउटा डिलिट गरेर माथि उता फोल्डर नयाँ खोलेको छ पछाडि हेर्नुहोस् त त्यहाँ हो त्यहाँ त्यो विन्डो खोलेको छ हो त्यहाँ क्लिक गर्नुहोस् त हो आयो यही हो अनि अब यहाँ चाहिँ पक्नु एडिट गर्नुपर्छ तर पक्नु एकचोटि क्यान्सल गर्नुहोस् यहाँ पहिला सबलाई एकचोटि देखाउनु पर्यो नि जाभा होम छ होइन सबैको यो जाभा होम चाहिँ अब हामीले जेडीके 8 गऱ्यौँ we use JDK 8 before. Now we are upgrading Java JDK to 11 version. So in order to do that, first you need to change the Java home location. So click on the Java home line or Java home, and then you click on the edit button. Yeah, click on the edit below that. Yeah. Can everybody please follow this? You click the environment variable. Some search. Java home environment variable. After you search, you see this environment variable window. I mean pop up, and in that you'll see that you could change the you see the Java home, the first option. You need to click on the Java first option and this edit user and then you need to click on the edit button below that. So is everyone able to follow this? My screen is a different one. Let's do his now. Can you go back to the folder like Java 1.11 गएको थियो नि त्यहाँ जानुहोस् त फोल्डर अघि गयौँ नि हामी तल Java 11 त्यहाँबाट हैन अलरेडी त्यहाँ त्यो पहिलोमा के फोल्डरमा हो त्यहाँ हजुर त्यहाँ जानुहोस् त त्यहाँ गएर फेरि एकचोटि दिस पीसीमा जानुहोस् त बन्द गरिसक्नु भयो पीसीमा जानु त्यहाँबाट सीमा जानुहोस् विन्डो सी हजुर त्यहाँ डबल क्लिक गरेर भित्र जानुहोस् डबल क्लिक गरेर त्यहाँबाट प्रोग्राम फाइल्समा जानुहोस्
प्रोग्राम file, फाइल्स अनि जावा जानुहोस् तपाईँको डिफ्रेन्ट छ सबैको तर हुन त के हुन्छ अनि जेडीके 11 भित्र जानुहोस् जेडीके 11 अब त्यसलाई कपी त्यो लिङ्कलाई कपी गर्नुहोस् माथि दिस पिसी विन्डो छ नि त्यहाँ माथि त्यहाँ गएर यता खाली स्पेस छ नि त्यो अझ राइटतिर हो अझ हो त्यहाँ क्लिक गर्नुहोस् अझ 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 अझै उता अलिकति Right. राइटतिर Right. लेफ्ट होइन राइट अझै राइट हो त्यहाँ क्लिक गर्नुहोस् त्यत्रो पर पनि नजानुहोस् बिच खाली स्पेसमा क्या हो त्यहाँ क्लिक गर्नुहोस् Select हो गर्न कन्ट्रोल सी गर्नुहोस् अब त्यहाँबाट कपी हुन्छ त्यो सबै कन्ट्रोल सी गर्नुभयो हजुर अब त्यसलाई मिनिमाइज गर्नुहोस् यो स्क्रिन यो भिडियोलाई अनि अब त्यहाँ भेरिएबलमा पेस्ट गर्नुहोस् हो त्यहाँनिर भेरिएबल भ्यालुमा पेस्ट गर्नुहोस् कन्ट्रोल ए गरेर सबै हटाउनु त होइन त्यसलाई हटाउने हो सबैलाई अनि पेस्ट गर्ने हो सबैलाई हटाएर कन्ट्रोल ए गरेर सबै हटाउनु सबै हटाउनुहोस् त्यहाँ अब कन्ट्रोल बी गर्नुहोस् हो अब ओके गर्नुहोस् ल सबैजना रिएक्सन गर्न सक्नुभयो आएको छैन मेरो त के आएन हजुरको यो मेरो चाहिँ के छ भने त्यो सिस्टम प्रपर्टिजमा त्यो के अरे त्यो इन्भाइरोमेन्ट भेरिएबलमा क्लिक गर्नु गरेपछि होइन हजुर अनि त्यसपछि त्यो त्यसपछि केमा जानुभयो त्यो उहाँ यो मेरो त एउटा इन्भाइरोमेन्ट तपाईँको भित्र यो सेटिङ आएन अप्सन तपाईँको त्यसपछि त्यहाँ इन्भाइरोमेन्ट भेरिएबल भन्ने अप्सन पनि आउँछ नि तल तल इन्भाइरोमेन्टल तपाईँको भइसक्यो होला ओके दाब्नुहोस् भयो डेलिभरी ले सुस्मिता तपाईँको देखाउनुहोस् त के भयो तपाईँको जावा अपग्रेड यो अब रिमेम्बर गर्नुहोस् है सबैजना अब म अर्कोचोटि केही भन्यो भने अपग्रेड गर्न यो लिस्टै म फेरि फलो गर्दिनँ तपाईँले कता तपाईँको इन्भाइरोमेन्ट यस्तो मेरो आयो आएको छैन तपाईँले तलबाटै भोट गर्नुभयो सिस्टम भेरिएबलमा खै तल जानुहोस् त त्यहाँ त छैन तपाईँको रिस्टार्ट त गरौँ भएन नि सिस्टम कतै छैन केही नि गरेको छैन मैले ल जावा होम कता हो तपाईँको जावा होमै रहने रहेछ त कसरी कता हरायो त्यो है फेरि बन्द गर्नुहोस् त तपाईँले नयाँ ल्यापटप नयाँ सिस्टम त चेन्ज गर्नु भएको होइन नि छैन इन्भाइरोमेन्ट हेर्नुहोस् तल क्लिक गर्नुहोस् त तल यहीँ छ यहीँ छ नि यो अहिले ओपन भएको सिस्टम प्रपर्टिजमा यो हजुर त्यो सिस्टम प्रपर्टिजमा तल इन्भाइरोमेन्ट भेरिएबल डट डट छ नि तल लास्टमा यो हजुर यसैमा क्लिक गरेँ अब मैले तपाईँको एकचोटि कमान्ड प्रम्प्ट खोल्नुहोस् त सिएमडी सर्च गर्नु त सिएमडी भनेर सिएमडी अनि इन्टर कमान्ड प्रम्प्ट खोल्नुहोस् त एकचोटि ओपन गर्नुहोस् त त्यहाँनिर जावा भर्जन टाइप सर्च गर्नुहोस् त जावा स्पेस होइन त्यहाँ टाइप गर्नुहोस् न जावा स्पेस अनि हाइफन अनि भिआरएसआई भर्जन टाइप गर्नुहोस् त इन्टर गर्नुहोस् त ए तपाईँ आफै हो तपाईँको सिस्टम कसरी अपग्रेड भयो आफै हो तपाईँको सिस्टम डिफ्रेन्ट रहेछ त आफै अप भइसकेको छ इन्भाइरोमेन्ट भेरिएबल कसरी जावा डट 11 आयो मैले गरेको थाहा छैन भइहाल्यो त्यसो तपाईँको त्यो गर्नु पर्दैन होला अटोमेटिकली लिएछ हेरौँ इस्यु आयो भने अनि हेरौँला तपाईँको ए अहिले हुन्छ तपाईँको इस्यु आयो त्यसमा भने केही गर्नु परेन मैले पर्दैन होला सायद हेरौँ त्यो आयो भने हेरौँला तपाईँको हुन्छ हस् मेरोमा आएको छ। ल हस् चाँडो है अब यो हाम्रो त्यसलाई मैले यत्रो टाइमै सोचेको थिइनँ चाँडो गर्नुहोस् सबैको यो इन्भाइरोमेन्ट भेरिएबल अस्ति नै पनि गएर थियौँ फेरि यो चाहिँ यसो याद गर्नुपर्छ यसो प्र्याक्टिस गर्नुपर्छ कहिले न कहिले कहाँ गर्ने कसो गर्ने कहिले राजी कसले भन्दै हुन्थ्यो यहाँ ल। कहाँ यता कता जानुभयो तपाईँ त्यो यहाँ पहिला इन्भाइरोमेन्ट भेरिएबल जानु कुन स्क्रिन सेयर गर्दै हुन्छ तपाईँको त यो इन्भाइरोमेन्ट भेरिएबल हाल्दाखेरि यस्तो आयो क्या कसरी यस्तो आयो होइन तर फलो गर्नु भएन अघि उहाँलाई मैले गरिदिएको स्टेपहरू यो हो नि त इन्भाइरोमेन्ट कहाँ यस्तो आउँछ यो आउँदैन इन्भाइरोमेन्ट नि भेरिएबल यहाँ सर्च गरेर हाल्दाखेरि यस्तो आयो क्या सुरुमा लौ तपाईँको कोही इन्साइक्लोपिडिया तपाईँले पुरै स्क्रिन सेयर गर्नु भएन फेरि सेयर गर्नुहोस् त तपाईँको एउटा मोनिटर मात्रै आइरहेको छ क्या यहाँ तपाईँको राम्रो सेयरै आइरहेको छैन पिसी विन्डोज जहाँ जेडिके मात्रै देखिरहेको छु म त केही पनि देखाएको छैन अरू सेयर भएन राम्ररी फेरि गर्नुहोस् आएन पुरा आएन राम्ररी आएकै छैन कि यो फाइल सिस्टम जेडिके 11 मा देखाइरहेछ क्या अरू केही पनि आएन रिसेयर गर्छु
यो आइरहेछ होइन जेडीके फोल्डर देखाइरहेको छ त्यही हो तपाईँको सेयर गर्नुभएको फाइल यही सिस्टम हो यसमा म इन्भाइरोमेन्ट भेरिएबल हान्छु त अब अन्त हुन्छ अनि तपाईँको आएकै छैन तपाईँको अर्कै स्क्रिन आइरहेछ यो पिसी विन्डोज सी प्रोग्राम फाइल भन्ने आएर सबैजनाले त्यही देखिरहनु भएको छ होइन हो मैले त त्यसलाई मिनिमाइज यो गर्नुहोस् त्यसलाई यो बन्द गरिदिएँ मैले अनि तपाईँको स्क्रिनै आएन अरू केही पनि आएन तपाईँले त्यसलाई मात्रै विन्डो यस्तो हुन्छ कि सेयर गर्दाखेरि एउटा विन्डो सेयर हुन्छ अर्को चाहिँ के पेज अरे पेज सेयर हुन्छ त्यो तपाईँले चाहिँ पुरै विन्डो सेयर गर्नुपर्छ एउटा पेज मात्रै गर्यो भने त्यो पेज मात्रै सेयर हुन्छ कि अरू केही पनि सेयर हुँदैन ओके त्यसो त त्यो सेयरै गरेर मिलेन मिलेन सेयर गरेको मिलेन फेरि सेयर गर्नुहोस् त ल यो आयो होइन विन्डो सेयर कहाँबाट गर्ने पेज भयो अप्टिमाइज सेयर म टपमै हुन्छ पहिलो दोस्रो हुन्छ नि माथि सेयर लेख्दाखेरि माथिबाट टपमा त्यही एउटा दुइटा हुन्छ त्यही हो यो आयो एकछिन स्क्रिन 1 स्क्रिन 2 भन्दैन स्क्रिन 1 चाहिँ सेयर गर्ने हो क्या तपाईँले त पेज होइन स्क्रिन भनेर आउँछ नि माथि हजुर हो त्यो सेयर गर्ने हो तपाईँले के यो भएन यो पनि फेरि आइक्लाउड मात्रै आइरहेछ कहाँबाट आयो कहाँबाट आयो त्यो होइन कि सेयर स्क्रिन गर्दा स्क्रिन 1 स्क्रिन 2 हरू आउँदैन माथि टपमा आएन त्यसरी एकछिन हुन्छ त्यहाँ मेरो चाहिँ आइरहेछ भने तपाईँको पनि आउनुपर्छ स्क्रिन 1 भनेर पहिलो आउँछ त्यसपछि व्हाइट बोर्डहरू हुन्छ त्यसपछि आइफोन स्क्रिन आइप्याड व्हाइट बोर्ड आइफोन त्योभन्दा अगाडिपट्टि स्क्रिन 1 स्क्रिन 2 के छैन हो त्यो चाहिँ सेयर गर्ने हो क्या स्क्रिन मात्रै छ बेसिक एडभान्स फाइल त्यो माथि छ स्क्रिन मात्रै छ बेसिकमा जानु स्क्रिन मात्रै सेयर गर्नुहोस् हो त्यो स्क्रिन चाहिँ यो तलका त्यो पेजहरू होइन कि त्यो स्क्रिन मात्रै सेयर गर्नुहोस् ओके स्क्रिन हो अब ओरेकल आयो ल अब चाहिँ आयो सबै यसमा अब टाइप अब अब तपाईँ खै ल इन्भाइरोमेन्ट सर्च गर्नुहोस् त उम्. तपाईँको किन के प्रोसेस रन भइरहेछ तपाईँको इएनभिआई गरौँ न हो एडिट आयो त माथि टपमा त्यही क्लिक गर्नुहोस् त एडिट द सिस्टम इन्भाइरोमेन्ट भेरिएबल भेरिएबल है यो माथि माथि टपमा बेस्ट म्याच छ नि हो त्यहाँ हो त्यहाँ यसमा हो त्यहाँ क्लिक गर्नुहोस् डबल क्लिक गर्नुहोस् रङ अब त्यहाँबाट इन्भाइरोमेन्ट भेरिएबल भने तल छ नि अप्सन डट डट हो त्यो हो त्यहाँ क्लिक गर्नुहोस् हो यही हो तपाईँको अब जावा होममा त्यहाँ एडिट गर्ने हो क्या जावा होम छ नि त्यसमा अब क्लिक भइरहेछ तपाईँको त्यहाँ एडिट क्लिक गर्नुहोस् अब त्यहाँ यो एडिट त्यो त माथिको माथिको हो त्यहाँ एडिट हो त्यहाँ अनि त्यहाँ चाहिँ अब जेडीके लास्टको त कपी पेस्ट गरेर जेडीके को लोकेसन दिनुपर्छ कि त्यसको लागि चाहिँ जेडीके लास्टको जेडीके पक्नुहोस् म लोकेसन मेरो पनि तपाईँको एउटै होला सबैको म त्यही पठाइदिन्छु पक्नुहोस् तपाईँलाई यो कपी पेस्ट गर्नुहोस् त्यहाँ मैले पठाएकोमा नत्र भने जेडीके के रहेछ ए ड्यास रहेछ ल फेरि त्यो कन्फ्युज हुन्छ मैले च्याटमा पठाउँदैछु है पक्नुहोस् है त्यो रिप्लेस गर्नुहोस् त मैले भर्खर पठाएँ च्याटमा म च्याटमा भर्खर पठाएँ एउटा त्यो लिङ्क त्यो कपी पेस्ट गरेर त्यहाँ चेन्ज गर्नुहोस् ओके कता कता जानु मैले च्याटमा पठाएको थिएँ नि त्यहाँ अनि किन यहाँ जानुभएको हजुर त्यो अर्कोमा क्लिक भएछ यहीँ छ त्यो ए तपाईँको जावा 11 इन्स्टल त भयो नि त्यो सी प्रोग्राम फाइलमा जानुहोस् त फेरि तपाईँको यसमा अब डबल क्लिक यहाँ पेस्ट हो गर्दा त्यो कन्ट्रोल ए गर्नुहोस् त्यहाँ कन्ट्रोल ए गरेर त्यो भेरिएबल भ्यालु हटाउनु सबै डिलिट गर्नुहोस् सुरुमा अनि हो त्यसलाई हटाइदिनुहोस् अनि त्यसपछि हाल्नुहोस् हो ल ओके गर्नुहोस् त तपाईँको जावा 11 छ कि छैन एकचोटि तपाईँ जानुहोस् त एकचोटि उता सी ड्राइभमा जानुहोस् त एकचोटि हो त्यो फोल्डरमा हो त्यहाँ जेडीके 11 हो जेडीके 11 रहेछ त तेस्रो तेस्रो जेडीके 11 आइसकेको रहेछ त्यहाँनिर तेस्रोमा क्लिक गर्नुहोस् त हो त्यो ए तपाईँको आइसकेको रहेछ ल भइहाल्यो त्यही हो ल अब त्यो इन्भाइरोमेन्ट भेरिएबलमा जानुहोस् त अब ब्याक टु इन्भाइरोमेन्ट भेरिएबल्स त्यसलाई मिनिमाइज गर्नुहोस् न त्यसलाई मिनिमाइज अफ बटन छ नि त्यहाँ हो त्यहाँ क्यान्सल गरेर हुन्छ मिनिमाइज गरेर त्यसलाई भने फाइल फोल्डरलाई मात्रै भने त्यो फाइल सिस्टमलाई त्यसलाई मिनिमाइज गरिदिनुहोस् पछाडि इन्भाइरोमेन्ट भेरिएबल जानु पर्यो कि हस् ल अब यही हो यति भयो ओके गरिदिनुहोस् भइहाल्यो तल ओके थिच्नुहोस् ल इन्भाइरोमेन्ट यति नै चेन्ज गरेर पुग्छ पुग्छ ल अब ओके थिच्नुहोस् फेरि ओके थिच्नुहोस् हस् ल यो क्यान्सल गर्नुहोस् तपाईँको दुईचोटि गरौँ क्लोज गरेर क्लोज ल भयो अब इन्भाइरोमेन्ट पनि चेन्ज भयो होइन अब सबैजना इक्लिप्समा जानुहोस् अब तपाईँको इक्लिप्स खोल्नुहोस् त अब
अब त्यहाँबाट इक्लिप्समा गएपछि सबैले अब फेरि इक्लिप्समा जावा भर्जन चेन्ज गर्न मैले अब हुन त सिकाएको थिएँ एकचोटि यसो गर्नुहोस् त प्रोजेक्ट प्र्याक्टिसमा गएर राइट क्लिक गर्नु त प्र्याक्टिस प्रोजेक्ट छ नि प्याकेज एक्सप्लोररको प्रोजेक्टमा हो त्यहाँ राइट क्लिक गर्नुहोस् सबैजना त्यहाँ क्लिक गरेर राइट क्लिक गर्नुहोस् बिल्ड पाथमा जानुहोस् बिल्ड पाथ छ नि माथि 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 त्योभन्दा माथि त्योभन्दा तल अझै हो त्यहाँ बिल्ड हो त्यहाँ जानुहोस् अनि कन्फिगर बिल्ड पाथमा जानुहोस् कन्फिगर बिल्ड पाथ सबैजना त्यहाँ जानुभयो सबैजना यहाँ जानुभयो हजुर सर ओके त्यसो भए अब यहाँनिर लाइब्रेरीजमा क्लिक गर्नुहोस् बिल्ड जावा बिल्ड पाथ सोर्स प्रोजेक्ट लाइब्रेरी छ नि त्यहाँ फोल्डरकै माथि ट्याबहरू हो त्यहाँ लाइब्रेरीजमा क्लिक गर्नुहोस् त्योभन्दा माथि हो Yeah. त्यहाँ गएपछि त्यो जेआरई सिस्टममा क्लिक गर्नुहोस् जेआरई सिस्टम लाइब्रेरीमा सबजना यहाँ जानुभयो लाइब्रेरीजबाट जेआरई सिस्टममा अब त्यहाँ त केही पनि एक्सप्लेन नगर्नुहोस् त्यसलाई अहिले छोडिदिनुहोस् त्यसलाई अब यहाँ अनि यता एडिट बटन छ नि यता राइटमा हेर्नुहोस् त हो Yes, एडिटमा क्लिक गर्नुहोस् अनि के गर्नुहोस् भने इन्भाइरोमेन्टमा क्लिक गर्नुहोस् त हो त्यहाँ सबैजना एक्जिक्युसन इन्भाइरोमेन्ट फर्स्ट चेकमा तपाईँको पक्नुहोस् है जावा S11 छ नि यतापट्टि अप्सन्सहरूमा हेर्नुहोस् त हो त्यहाँ हो मेरो त्यहाँ त बिल्ड पासमा जाँदाखेरि नो एक्सन के भन्छ कि के भने पक्छ ल एप्लाई एन्ड क्लोज गर्नुहोस् त पहिला तपाईँको Yes. तपाईँको इन्स्टल जिआरई चाहिँ रहेछ त्यो इन्स्टल जिआरईमा जानुहोस् त सेकेन्डवाला अप्सन हो त्यहाँ अब यहाँनिर एडमा क्लिक गर्नुहोस् त अब नेक्स्ट गर्नुहोस् यो सबै यो अनि डिरेक्टरीमा जानुहोस् डिरेक्टरी माथि जेआरई होम त्यो जावा 11 भर्जनमा जानु पर्यो जावा 11 मा जानुहोस् त ल कहाँ छ तपाईँ आफै जानुहोस् त जावा 11 कहाँ इन्स्टल गर्नुभएको छ अहिले कहाँ गएको थियो हामी Program file ma. हजुर त्यही जानुहोस् New. हो यो त्यतिखेर हो त्यसलाई DDK क्लिक डबल क्लिक गर्नुहोस् त्यसलाई ल भयो अब सेलेक्ट फोल्डर गर्नुहोस् तल ल फिनिस गर्नुहोस् अब त माथि चेकबक्स 1.8 लाई हटाएर जेडीके 11 लाई चेक गर्नुहोस् त चेकबक्स हो त्यसलाई एप्लाई एन्ड क्लोज गर्नुहोस् अनि त्यसपछि वर्कस्पेस त्यो डिफल्ट जेआरई जेडीके 11 हो त्यहाँ गर्नुहोस् अनि होइन अल्टरनेट जेआरईमा जानु त अल्टरनेट जेआरई त्यहाँनिर ड्रपडाउन आउँछ ड्रपडाउनमा क्लिक गर्नुहोस् त ड्रपडाउन त्यो जेडीके 1.8 छ नि हो त्यहाँ जेडीके 11 क्लिक गर्नुहोस् ल फिनिस गर्नुहोस् एप्लाई एन्ड क्लोज गर्नुहोस् ल तपाईँको सबैजनाले यो स्टेप पहिला पनि प्र्याक्टिस गर्नुभएको थियो नि त हुन्थ्यो कसले अब कसको सुषमाजीले के भन्दै हुन्थ्यो पहिला मेरो चाहिँ त्यो अहिले चाहिँ आयो तर मैले मिस गरेँ त अर्को गर्न लाग्दाखेरि ए भयो अहिले त्यो जावा 11 अपग्रेड गर्न सक्नुभयो त अन्त त्यो चाहिँ भएन म बिचमा पुगेको छु ए हस् ल गर्दै गर्नुहोस् अब राइट क्लिक गरेर पक्नु चाहिँ अब तपाईँको के गर्नु भने पममा जानुहोस् त अब दिलीपजी पममा POM क्या pom.xml सरी राजजी pom.xml जानुहोस् त त्यसमा अब पक्नुहोस् है म एउटा डिफ्रेन्ट पम पठाउँछु पोइन्ट डिपेन्डेन्सिज भित्र यो एउटा पम पठाउँछु भने के गर्नुहोस् भने त्यो भर्जन छ नि त्यो लाइन 12 मा 12. Yes. हो त्यो लाइन 12 मा भर्जनलाई चाहिँ 4.12 गर्नुहोस् त 4.12 त्यही गरेर सेभ गर्नुहोस् त सेभ अब गएर प्र्याक्टिस 1.java लाई रन गर्नुहोस् त प्र्याक्टिस 1.java लाई त्यो अलरेडी खुलेको छ माथि ट्याब त्यही ट्याबमा क्लिक गरे पनि हुन्छ नि माथि त्यो प्र्याक्टिस ट्याबमा त्यहाँ गएर राइट क्लिक गरेर रन गर्नुहोस् अब यस गर्ने अब योपालि नो चाहिँ नगर्नुहोस् न केही आयो भने त्यहाँ हुँदैछ के भन्छ यस एलाउ एक्सेस गर्नुहोस् है त्यहाँ फेरि क्यान्सल नगर्नु हजुर ल लन्च भयो गुगल तपाईँको ल सेल नेमको बेसिक सेटअप सक्यो तपाईँको यही हो
तपाईँको भयो अब मेरोमा जामै त लस तपाईँको सेटअप अँ, सक्यो अब यसपछि अब जति कोड मात्रै लेख्ने तपाईँको सेलेनियममा अब जे युनिट म आज भ्यायो भने त्यो पनि गरिहाल्छु त्यसपछि हुन्छ ल तपाईँ भयो ल अब तपाईँको सक्यो थ्याङ्क यू सेयर गर्नुहोस् त अब कसैको हजुर नेक्स्ट म गरेँ त। तपाईँको सेलेनियम सेटअप चाहिँ भयो रन भयो नि प्रोजेक्ट भर्खर ओपन भयो नि ब्राउजर त्यही हो अटोमेसन सुरु भएको रुम खोला आयो त्यसले होइन हजुर अल्टरनेट जिआरएजमा क्लिक गर्नुहोस् त त्यहाँनिर अल्टरनेट जिआरएज त्यहाँ क्लिक गर्नु हुन्छ तर अल्टरनेट जिआरएजमा क्लिक गर्नुहोस् न त्यहाँ रेडी बटन छ नि रेडी बटन इन्भर्स ओके एक्जिक्युट त्यस्तो रेडी त्यसमा ड्रप डाउनमा JR11 तपाईँको आएकै रहनेछ त्यसो इन्स्टल जिआरएजमा क्लिक गर्नुहोस् इन्स्टल जिआरएज छ नि त्यहाँ गएर एड गर्नुहोस् अब एड बटन छ नि त्यहाँ एड गर्नुहोस् त्यहाँ हो नेक्स्ट गर्नुहोस् त्यो हामीले गुगल क्रोम अघि आयो नि सर हो, त्यो त्यो यदि अर्को त्यो सरी अटोमेसनबाट आएको त्यो त्यही त डिरेक्ट अहिले अर्को त्यसमा माइक्रोसफ्ट गरेको थियो भने पनि आउँथ्यो होइन आउँछ जे तपाईँलाई जे मन लाग्यो त्यही गर्नु त्यसमा म अरू ल डिरेक्टमा क्लिक गर्नुहोस् त अब तपाईँलाई प्ले गर्न मन छ भने अरू कुनै प्ले गर्नुहोस् के अरे HTTP चाहिँ हाल्नुहोस् है त्यहाँ हिजो त्यहाँ गल्ती भएछ हिजो मैले HTTP नहालेर हिजो एकछिन धेरै यतातिर भइएछ तपाईँको सी फोल्डरमा जानुहोस् सी प्रोग्राम फाइल्समा जानुहोस् त्यो अनि त्यो जाभामा जानुहोस् न जाभा अलरेडी रहेछ त्यहाँ माथि माथि छ माथि अलरेडी छ यो होइन यो त्योभन्दा माथि यो होइन मैले बनाएको फोल्डर ए त्यसो त नजानुहोस् प्रोग्राम फाइल्स छ प्रोग्राम फाइल्स हो त्यहाँ जाभा JDK11 मा क्लिक गर्नुहोस् त त्यसलाई एप्लाई एन्ड क्लोज सेलेक्ट फोल्डर गर्नुहोस् अब पाइहाल्यो अब फिनिस गर्नुहोस् त अनि त्यो जाभा 11 लाई JDK11 लाई टिक गर्ने त्यहाँ चेकबक्स छ नि माथि हो त्यसलाई क्लिक गर्नुहोस् हो एप्लाई गर्नुहोस् एप्लाई एन्ड क्लोज गरेर बन्द गरिदिनुहोस् त्यो बन्द हुन्छ अब अल्टरनेट जिआरमा ड्रप डाउनमा अब आउँछ JDK11 हो त्यसलाई चेक गर्नुहोस् फिनिस गर्नुहोस् त्यसलाई अब एप्लाई एन्ड क्लोज गर्नुहोस् त यसलाई पनि अब practice.pom मा जानुहोस् त पममा त्यहाँ गएर सेलनेम भर्जन चाहिँ 4.12 युज गर्नुहोस् न त्यहाँ लाइन 12 मा छ नि लाइन 12 मा 4.12.0 सेलनेमको भर्जन सेभ गर्नुहोस् त सबैलाई पहिला एकछिन सेभ गर्नुहोस् त्यो सेभ बटन त्यो चाहिँ एउटा सेभ होइन अर्को डट डट सबै फाइल सेभ गर्छ क्या त्योभन्दा साइडको सेभले चाहिँ म चाहिँ त्यो कन्ट्रोल एस गरे पनि हुँदैन हुन्छ त्यो पनि तपाईँको बिल्डिङ भइरहेछ एकछिन हेर्नुहोस् है तल तल लास्टमा राइटको तलतिर हेर्नुभयो भने प्रोग्राम बिल्ड गर्दैछ भनेर चाहिँ हेर्नुहोस् है त्यहाँ तल राइट देखिरहेको छ राइटमा डाउनलोड सोर्स हो त भइरहेछ त्यसलाई हुन दिनु कि त्यो सकेपछि मात्रै अरू चलाउँ ल भयो सक्यो होइन अब फर्स्ट सेलेनियम जाभामा गएर रन गर्नुहोस् त प्रोजेक्ट फर्स्ट सेलेनियम टेस्ट हो त्यहाँ अब राइट क्लिक गरेर रन गर्नुहोस् त्यसलाई यो सजिलो लाग्छ हुन्छ एलाउ गर्नुहोस् है फेरि त्यहाँ उहाँले गर्दैन एलाउ गर्नुहोस् एलाउ एक्सेस गर्नुहोस् त अब तपाईँको पनि गुगल रन भयो नि यही हो अटोमेसनको फर्स्ट पेज लन्च भयो भनौँ न तपाईँको पनि भयो पेज लन्च भयो तपाईँको सेटअप सक्यो सबैजनाको यहाँसम्म पुग्नुभयो दुईटा तिनीहरू सबैले फलो गर्न सक्नुभयो अब यो म चाहिँ यो तपाईँको लाइब्रेरिज भन्नेमा आएर लाइब्रेरिज कता लाइब्रेरिज कुन स्क्रिनमा हुनुहुन्छ तपाईँ खै जानुहोस् त ए त्यहाँनिर तपाईँको JRE 1.5 छ त्यसो गर्नुहोस् त JRE सिस्टममा क्लिक गर्नुहोस् पहिला त्यो लाइब्रेरीजको JRE सिस्टम लाइब्रेरी फर्स्टमा त्यहाँ क्लिक गर्नुहोस् अनि त्यो एडिट छ नि यता राइटमा एडिट बटन छैन हो त्यो एडिटमा क्लिक गर्नुहोस् अब त्यहाँ गएर अनि इन्स्टल JRE छ नि दोस्रो इन्भाइरोमेन्ट तल हो त्यहाँ क्लिक गर्नु यो स्टेपहरू याद पनि गर्दै गर्नुहोस् है मैले यहाँ मैले पढाइरहेको भनिरहेको एडमा क्लिक गर्छु त्यहाँ बन्द एडमा क्लिक गर्छु त्यहाँ एड भन्ने बटन छ नि माथि त्यसको राइट साइडमा हो त्यहाँ अब नेक्स्ट गर्नुहोस् यो सबै स्टेप चाहिँ याद पनि गर्दै गर्नुहोस् है डिरेक्टरीमा क्लिक गर्नुहोस् अब JRE होमको डिरेक्टरी यो के बेला बेला अपडेट गरिराख्नुपर्छ पर्दैन त माथि जाभामा जानुहोस् प्रोग्राम फाइल्समा क्लिक गर्नुहोस् त माथि टपमा त्यहाँ प्रोग्राम फाइल्समा हो त्यहाँ जाभाभित्र जान्छ त्यहाँ तल जाभा तर हतपत पर्दैन तर यो कहिले कतै न कतै परिरहन सक्छ क्या होइन भित्र डबल क्लिक गर्नुहोस् न त्यहाँभित्र भित्र जानुहोस् JDK11 मा क्लिक गर्नुहोस् JDK11 भित्र जानुहोस् भित्र हो अब चाहिँ सेलेक्ट फोल्डर गर्नुहोस् सेलेक्ट फोल्डर गर्नुहोस् न तल राइटमा तल के बटम राइटमा त्यहाँ सेलेक्ट फोल्डर छैन हो त्यहाँ हो अब फिनिस गर्नुहोस् त्यहाँ फिनिस आएको छ नि अप्सन त्यहाँ माथि हो त्यसको तल अझै तल हो त्यहाँ फिनिस
अनि त्यसपछि यो चेक बक्स छ नि माथि त्यो जेडीके पहिलो चेक बक्स जेडीके 11 लाई चेक गर्नुहोस् त चेक बक्स नेम तल छ नि उता चेक बक्स भनेको त नेमको तल अझ हो त्यहाँ अलिकति अलिकति हो त्यहाँ हो लेफ्टतिर हो त्यहाँ चेक गर्नुहोस् त क्लिक गर्नुहोस् त्यहाँ त्यो मानेन यता चेक बक्समै क्लिक गर्नुहोस् न त्यसै त होइन त्यो भएन चेकबक्समा क्लिक भयो त्यसलाई क्यान्सल गर चेक क्यान्सल गर्नुहोस् क्यान्सल हजुर त्यसको हो त्यो हो चेक बक्स क्लिक गर्नुहोस् हो अब एप्लाई एन्ड क्लोज गर्नुहोस् अब त्यहाँ अल्टरनेट जिआरई जेडी अल्टरनेट जिआरईमा क्लिक गर्नुहोस् त्यहाँ तल सिस्टम लाइब्रेरी त्यो रेडियो बटन है यो चाहिँ अस्ति मैले यो सबै कुराहरू चाहिँ रिमेम्बर गर्नुपर्छ हो अब त्यहाँ अब फिनिसमा क्लिक गर्नुहोस् यसलाई रेडियो बटन भन्छ तपाईँकोलाई चेक बक्स भन्छ एप्लाई एन्ड क्लोज गर्नुहोस् र तपाईँको किन ब्राकेट किन एक्स्ट्रा ब्राकेट जस्तो छ तपाईँको त्यो एउटा ब्राकेट हटाउनुहोस् त 18 लाइनको हो त्यो इरर देखायो सेभ गर्नुहोस् अब सेभ हो अनि प्र्याक्टिस पममा जानुहोस् त अनि त्यहाँनिर भर्जन 12 मा चेन्ज गर्नुहोस् सेलेनियमको त्यो भर्जन लाइन 12 मा छ नि जुन त्यसलाई 4.12 गर्नुहोस् त्यो यसलाई सबै चेन्ज सेलेक्ट होइन त 4.10 छ नि 10 लाई 12 मात्रै बनाउनुहोस् न एउटा नम्बर मात्रै छ हजुर हजुर 10 लाई 0 हटाएर 12 गर्नु हो सेभ गर्नुहोस् अब कन्ट्रोल एस गर्नुहोस् त्यहाँ हुन्छ त्यसरी गरे पनि हुन्छ अब त्यहाँ तल तपाईँको राइटमा हेर्नुहोस् बिल्डिङ के भन्दैछ त्यहाँनिर लोड हुँदैछ क्या त्यहाँ सबै बन्दैछ प्रोजेक्टहरू पक्नुहोस् त्यहाँ एकछिन हुन दिनुहोस् सबै नेत्रजीले अब सबै गर्नु होइन अब भोलि नेत्र पर्सको हप्ता नेत्रजी अब अब फेरि उहाँमै प्रब्लम हुनेवाला छ ए यताको लोड हुँदैछ डाउनलोड सोर्स चाहिँ जावडक हुँदैछ त्यो त्यसलाई कम्प्लिट हुन दिनुपर्छ कि त्यो प्रोसेस त इन्टरनली इक्लिप्सले टाइम लिन्छ कि हुन दिनुहोस् केही छैन हुँदै अघि त हाम्रो भइरहेछ यत्रो टाइम लागेको थिएन नि अब इन्टरनेट त्यसले धेरै कुराले फ्याक्टर इन गर्छ त्यो त्यो कता गयो फेरि हरायो त्यो भइसक्यो भइसक्यो अब प्र्याक्टिस फर्स्ट सेलियम टेस्टमा जानुहोस् त अनि राइट क्लिक गरेर रन गर्नुहोस् त फर्स्ट सेलियम टेस्ट डट जाभामा क्लास फर्स्ट सेलियम टेस्ट छ नि हो त्यहाँ प्र्याक्टिस तल तपाईँको क्लास कहाँ क्रिएट गर्नु हो त्यहाँ फर्स्ट सेलियम टेस्ट के क्लास मैले त कन्फ्युजन तपाईँको क्लास कहाँ छ भन्नु त हो त्यो प्र्याक्टिसको तल भित्र छ त त्यहाँ भित्र प्र्याक्टिस भित्र हो त्यहाँ डबल क्लिक गरेर ओपन गर्नुहोस् त्यसलाई हो यही भनेको मैले राइट क्लिक गरेर रन गर्नुहोस् अब हस् के आउँदैछ हेरौँ अब तपाईँको एलाउ गर्नु है त्यहाँ फेरि के अरे गडबडी होला फेरि कन्सोलै हराइदिएछ तर कन्सोलै क्लोज गरिदिनु भयो क्या एलाउ नै गरे कन्सोलमा जानुहोस् त त्यो विन्डोजमा जानुहोस् त माथि रन विन्डोज छ नि माथि विन्डोज त्यो हो त्यहाँ क्लिक गर्नुहोस् त सो भ्युजमा जानु त त्यहाँ कन्सोल छ दोस्रो एन्ड पछि तल कन्सोल त्यहाँ क्लिक गर्नुहोस् हो त्यहाँ क्लिक के हो यो सिस्टम रन हुँदैछ अझै यसलाई यो स्टप गर्नुहोस् त्यहाँ रेड बटन छ नि यता कन्सोलको यतापट्टि राइटमा त्यहाँ हेर्नुहोस् एउटा रेड बटन तल हुँदै रहेछ तपाईँको स्लो रहेछ तपाईँको सिस्टम किन यस्तो स्लो भयो हो लन्च भयो ल गुगल तपाईँको नि आयो ल तपाईँको नि सेटअप भयो ल तपाईँको सेटअप सक्यो सेलियम सेटअप चाहिँ भयो ल अब ब्रेक लिउँ 10 मिनट अनि त्यसपछि अनि अब now after this setup is ready all I will do I have to go fast so you have to I mean we'll do but we'll practice more now at least everybody knows that your setup is ready and everything we are supposed to run so next thing I will start is we'll practice some example on this okay we'll do some not Google we'll do some other website and we'll practice some test on that and I will did everybody study what are the commands I said some of the commands Selenium commands the one I told last week I hope that will be helpful so let's go over there okay let's take a break and then we'll connect again all right thank you
हेलो हजुर पंकज जी के भन्दै हुन्थ्यो
ए हजुर सर, म त यहाँ कानमा सुनिरहेछु कि, म त साउन्डै आएन, ला म त मेरो हेडफोन बिग्रियो कि मेरो डिस्कनेक्ट भयो कि, ए अनि ब्रेक म लेख्नु त्यही भएर, भनेको ब्रेक ए भनेको हजुर ए म त त्यही यसो हेर्छु, कानमा लगाइरहेको थिएँ, फेरि एकजना भाइसँग गफ गर्दै थिएँ, ए हजुर अनि पो मैले सुने, अनि यसो ए ब्रेक हो, यसो टाइम मेरो 9:08 भएर छ, सरले ब्रेक लिनु हो भनेर चुप लाएर बसेँ अनि ए हस् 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 हुन्छ सर, हुन्छ। केही छैन हस् सबैजनाको सेटअप रेडी भयो होइन अब कसैको केही प्रब्लम छैन नि सेलेनियमको तर मेरो यो लास्टमा चाहिँ नि भएन किन हो यो हाम्रो यो क्लासमा गएर भर्जन 4.12 गर्दाखेरि त्यो पनि सेटअप भयो खोइ हेरौँ त ल देखाउनुहोस् सेयर गरोस् न हस् यो के सर भयो त सेभ गर्नुहोस् न त पहिला सेभै भएको छैन होइन सेभ सेभ गर्नुहोस् भइसकेको छ गरिसकेको छु सेभ अनि प्र्याक्टिसमा गरेर के भयो त रन भइरहेछ त प्र्याक्टिस डट जाबामा जानुहोस् न त अर्को ट्याब छ नि प्र्याक्टिस डट पमकोमा साइडमा अर्को प्र्याक्टिस डट त्यहीँ छ नि माथिबाट गए भइहाल्छ नि ट्याब जस्तो क्या ओपन हुन्छ क्या एडिटरमा त्यो प्र्याक्टिस डट जाबामा गएर क्लिक गर्नुहोस् त यसमा कता जानु तपाईँको स्क्रिन माउसै अड्क्यो हो त्यहाँ गएर हो त्यो क्लिक गर्नुहोस् त प्र्याक्टिस जाबा त्यही माथि चाहिँ त्यहाँ होइन त माथि प्र्याक्टिस डट जाबा छैन यसलाई माथि यता लानु त्यहाँ भएर लानु कि कि यसले डिस्टर्ब गरे कि त्यही भएर ए त्यस्तै हुन्छ सबैको के त देख्दा चाहिँ कति ढिलो गरे जस्तो हुन्छ तर आफूले गर्दा त्यस्तै हुन्छ के लाइन 18 त्यहाँ राख्न पाइँदैन नि त त्यसरी कहाँ लाइन 18 राख्न पाइन्छ त्यो कोडमा हटाउनु पर्यो नि सुन त हो अनि तपाईँको फर्स्ट सेलिनियम टेस्ट भनेर राख्नु भएको छ भने सेभ गर्नुहोस् त पहिला सुरुमा हेरेर सबैलाई सेभ गर्नुहोस् अनि तपाईँले फर्स्ट सेलिनियम टेस्ट भनेर नाम चाहिँ दिनुभयो मेरोबाट कपी पेस्ट गर्नुहोस् माथि चाहिँ प्र्याक्टिस जाभा छ त्यो दुईटा नाम त एउटै हुनुपर्छ नि त ए क्लास राम्रो त त्यो त्यो यसो गर्नुहोस् अब त्यहाँ प्र्याक्टिस फर्स्ट सेलिनियम टेस्टमा जानुहोस् त त्यहाँ माउस होभर लानुहोस् त त्यहाँ माउस चाहिँ कहाँ रे माउसको सर आइ फर्स्ट सेलिनियम टेस्ट छ नि त्यो हजुर क्लासको नाम त्यहाँ माउस हो त्यहाँ लानुहोस् त हो त्यहाँ अब फेरि क्लिक नगर्नु त्यहाँ लानु ए मात्र कि त्यो अप्सन रिनेम फाइल टु गरेर क्लिक गर्नुहोस् त्यहाँ हो त्यहाँ ल अब सेभ गर्नुहोस् अब भयो अब रन गर्नुहोस् जेडिके 11बाट एलाउ गर्नु है हस् हस् ल त्यो लन्च भयो गुगल आयो गुगल आएर टाइप भयो त्यहाँ अब त्यहाँ टाइप हुन्छ तपाईँको सेलिनियम अटोमेसन ल यति नै थियो ल ए हस् सर यो भयो ल तपाईँको पनि सेटअप कम्प्लिट भयो हस् अब बन्द गरिदिनु त्यो ब्राउजर हो ल यो अब तपाईँको पनि सेलिनियम सबै सेटअप हो यहाँबाट चाहिँ अब हामी कता जाने पक्नुहोस् है अब म सुरुमै गाह्रो सिकौँ कि पछि गएर गरौँ भन्ने सोचिरहेको छु गाह्रो भने भोलि विद्यार्थी नै कोही नभए फेरि ए हस् त्यसो भए यसो गर्छु नि त यो आज चाहिँ म मेरो मेन अब गर्न त अरू पनि मन थियो तर अब होइन होइन हजुरको उसले गर्नु म होइन होइन जोके मैले त्यो त भने होइन हजुर हजुर त्यो त अब अनि म अर्कै सोचिरहेको थिएँ सेटअप कति लाग्छ थाहा थिएन क्या मलाई त्यही भएर मैले त्यो कति टाइम लाग्छ भनेर मैले सोचेकै हामीलाई चाहिँ थिएन केही आइडिया केही नि छैन नि त सबै त्यो कम्प्युटरको उसमा चाहिँ शून्य रहेछौँ होइन म त शून्य नै हो यस्तोमा हजुर होइन होइन त्यही त अब यहाँबाट कहाँ जाने भन्ने कुरा अब आयो होइन सेटअप सेलिनियम सक्यो अनि इन्ट्रोडक्सन टु सेलिनियम पनि अस्ति मैले अलिअलि पढाएँ होइन जार्स र मेभेनको बारेमा मैले अब यो सेटअप पछि पढाउनु पर्ने थियो किनकि मलाई मेभेनको बारेमा यसरी सुरुमा मेभेनबाट नगरौँ कि भने पछि मेभेनबाटै सजिलो हुन्छ जस्तो लाग्यो क्या अनि त्यही भएर मेभेन गरेँ अब ल एकचोटि फेरि ल सबैलाई एकचोटि मेभेनमै जान्छु अनि त्यसपछि टेस्ट एनजी अहिले गर्नु कि नगर्नु भयो मलाई पक्नुहोस् है ल अब यसो गरौँ अब कोडमा जाउँ अब है यसो गर्छु म पहिला मेभेनमा जान्छु अनि त्यसपछि कोडमा जान्छु आजको कसरी के गरेको भन्ने कुरामा है त्यही गरौँला आज किनकि कति टाइम लाग्छ मलाई पनि थाहा छैन पक्नुहोस् है खै आएन बिरालो आयो यस्तै गर्नुपर्ने भने ठान्नु होला हजुरले फेरि बिरालो होइन है बिरालो यो पनि नचाहिने रहेछ यो मैले के प्र्याक्टिस गर्दा के गरेँ बनाउँदाखेरि ल अब
let's start the lecture. So Maven, like I said, maybe I won't explain again what's the Maven. Maven, let's talk about the link I went over, right? I'm gonna talk with the links I said. So did anyone go over the Maven link that I sent in the day one? Did anybody go? Maven, no. No? You have to, otherwise it's everyone please start to go over the topics that's mentioned there. Otherwise it will be very difficult in the future because you have a lot of things to catch. Oh, is this one? Okay, Maven. Maven is what is this? Maven is in Java. It's all about Java libraries, setup, project structured, how to flow, and how the codes are written. So what happens is Maven is a build tool, but it has certain conditions and certain criteria to so that where the tests are written, where the project is written, where the files are stored, where the information is stored. So what Maven does is Maven gives one structure to the project. What happens is if you look at this small project, right? Like I'll give you example of, see, I'll show you what we talked about Selenium, right? Selenium code base. Okay, I'm gonna show you what is Selenium. So if you look at Selenium, if you look at this is Selenium code base. So now if I go look at how the things work, so this is all a Selenium code base. If you want to anybody say what is Selenium, this is if you want to learn more about this is Selenium code base. So this is if you go to get a Selenium SQ, you'll see this is all Selenium. So if you look at how does Selenium work, where the code and stuff, what are we doing is we are using the Selenium jars from the dependency models to pull this jars as a jar version. As a jar is a package version. So what happens is in Java, you instead of calling all these files and everything locally installed, locally changing, what they do is they allow you to package the software like zip file. What a zip does is instead of making it reduces the file size, it compresses the files and reduces the file size. Similarly, what Java has a way of doing things is it's called a jar. What is jar means? It's a when you compile the code as source code, it creates a jar file. That jar file is the compact version of the code. And when you use it, what happens is it allows users to easily call the classes, the methods inside the jar value and use the use the libraries or code or features developed in the in that code base. So if you go to Java here, there are multiple languages, right? Let's go to Java. If you see here, if you look at here, they also have some, these are all different kinds. So I don't want you to go over this all because installations and all this. So there are different kinds of libraries and tools and features they use. So if you look at here, there is a source. Even Java, see, even Selenium has source. They have test, right? And do they have POM? They don't have POM. Okay, they don't have POM here. But let me see to test one. See, these are the different versions of code. Look at this. These are all the code that Java has. See, architecture test, alert test. So if you want to know what is Selenium, these are all the class and libraries that these are all built up. And if you go to any of them, I mean, don't go there. I'm just giving an example. If you go and look into it, you can just expand it. These are the code they have written. See, these are all the codes that's inside the Selenium. That is already somebody did for us. We don't have to do it, but somebody did it for us, right? So look at this, all the code they have created for us. So if you want to know and learn more, I mean, if you have become expert later and you want to understand everything, you can go and look into these things. This is all like, open source. And you can also go, I just Googled it, right? So if you want to go, this is also same thing. So what jar Maven does is, what Selenium did is they package the version and send it to the in the internet. So whenever we use the Java Maven structure and Maven has this pom.xml, we define what are the dependencies our project needs. So I don't need this one. So let me remove this for now. Okay. What are the dependencies I need for my project, or what are the jars I need for my project? So if you look at here, I said I need Selenium, Java driver jar, and Selenium version 4.2. So if you go to the
One second, I'm gonna show another thing which is important because it may not be something completely different, but it's something that you have to know. So Selenium, Maven dependency. One second. If you look here, if you click on this one, you'll see this. Let me click this one just for everyone to understand where I'm going, so that now. Let me do one thing. I will do is okay. I'll do as this as like day 2, just in case everyone also seems that if they need this information, they can go and pick it somewhere, right? So day 2, and let me do edit. Let me add this links there. Oh, I can only add files now. Damn it. Okay. Can't I edit? One second. Let me see. Edit settings. Oh, I can do now. Okay. This is Maven repository Selenium code if you want that, and this is the Maven code if you want to see how does Selenium Java. If somebody will ask, I can explain all of this, right? This is very it's really complex. And then if I go over all the tools and things they have written here, it is much more complex. It's all over how much we use out of it. So if you look at this Maven, what they do is this is a Maven repository. Maven has its own repository where repository is like a file system or where repo, right? Repo market or repo, they call it. Repo means storage facility. So they have this different jar versions depending upon the Selenium version. Oh, they already updated. See, they already had 7.12.1 also. So there are different versions of Selenium drive like versions. They are stored under the jar file. If you look at here, if I click here, this is the dependency I can use. So if I want to use different dependencies, like say I want to use 10.0, I click here, then I'll say this is the dependency I want to use. So different Selenium versions, they're all stored into this repo, Maven repo. So whenever you give this dependency under this pom.xml under this dependency, under dependencies and under inside the dependency, what it will do is it will go and install that library or download those libraries from the Maven repository and store in our project like this way. So if you look here, these are all the repositories they stored, right? So these are all the Selenium, if you like Selenium, Firefox, Edge driver. So all this, whatever jars are under this repo, it will go and download it in your project. So these are all the ones that downloaded. So this is how it is done is because it's done because of the Maven structure. And Maven has this pom.xml which does this for us. Okay, so the reason why I directly involved in Maven is to reduce the because anyway, if I teach you how to do download and do it again manually, that's again I have to at the end I have to teach you how to do Maven and how to do POM. So I thought maybe I'll start from here directly. It may be something maybe confusing and how to do it. If you practice, if you read more, if you learn more, this will be helpful to you in the future. So you'll understand what I've done here. And so this Maven is, let me go to the again. I'm jumping from one screen to another so that let me know if anything is confusing or something. Okay. So what Maven does, Maven has the easiest way to build project. Like whenever you saw the options, right? You were saying build options were happening in the Eclipse. It was saying building the project, loading, installing, down, whatever it is saying. So basically, what Maven does, it is a compact way of solving the problem, which how if the software is installed, or things are involved. Like if I change the version from 12 to 10, it will automatically start to download the 12 version and put it under Maven dependencies for us. So it does all this kind of stuff. So Maven is kind of it's very way of structuring and helping us to run the project. Another thing Maven has is like if you look at source, main, test, Java, resources, test, and test resources. So there's a folder structure that Maven follows. Maven project. I mean, not saying Maven, Maven project. It has source main, source main resources, source test, Java, source test resource. So usually, since we are writing test cases, so we'll prefer to use under the source test Java. Okay. So this is where we'll create the test. Any questions on this till now? Okay. And resources is I added this driver, but I was practicing many stuff. So one of the things I did was added this driver. So another thing is sorry. So right. Maven and POM is unitly is together. It's together, yes. Maven and POM is without POM there is no Maven. Basically, Maven project or Maven. POM you need POM for the Maven project and stuff.
It is must. Any Maven project, you need POM. Okay. So, and remember this POM, project object model, they call it, I believe. So what do they call it? Project object model, yeah. So it's full form is project object model. But you have to use pom.xml as the syntax. So see, with the help of Maven, we can build any number of projects into output types like jar, var, and without coding any script. So this is saying that, no, let me go. Maven is very useful for a project while updating a central repository of jars and other dependencies. So remember, we upgraded our from 4.10 to 4.12 and automatically everything started working. It's because of Maven. Whatever we use Maven, it automatically downloads the jar from the Maven repository, online Maven repository, and install it in our local machines. So it's really very strong tool. Okay, this Maven. So I mean, if we don't go a little bit really complex into it, for now, I mean, there are much more things to do it. So if you look at Maven reads POM, and POM has dependencies, blogging, lifecycle, build profiles, and Maven repository. So you can read about this POM file and what are the different dependencies and lifecycle. But for now, I mean, in this lecture, we'll only go over what we on the need basis. Okay, we'll not go over everything because those are like. It will take some experience and knowledge to know all of these phases, and then I can give in the future you can learn. This could be part of your capstone project. So another thing I wanted to talk is we have to start working on the capstone project probably from in another couple of weeks. So what does that mean is on top of whatever you have done here, they'll be provided with one more complex and detailed project where you have to build on your own. So for the capstone project, I can only support a little bit, but it will not be I'll not help you. You have to find it on your own. So because that is the part of the training and the stuff you have to do on your own. That's the final project. That's the part of our curriculum, right? So that where you have to start working on this. So probably in another week or two, week 2 or 3, I will create a project and share in the model, so that you have to start using that, and you have to use all your knowledge and test creation and Java and automation, and some of the topics will not be from what I taught you. So whatever we went in the lecture, that is those things will not be from the lecture only. Okay, just don't imagine that whatever I teach you will be the part of that capstone project. No. So that is just teaching was just to guide you to one of the way, like, okay, this could be something, but this is not the final, right? So this is just the starting. So all I want to say is we are just starting. You have to learn, understand, read, do your own research, and submit that final Keystone project. So you have to do all those readings and understanding on your own. So there will be many things which you may not like. One of them would be POM, or dependencies file, and all the things which you have to find out, read on your own, and spend. I mean, I don't know how much time you have to spend depending upon each of you. You have to spend significant amount of time learning, understanding, and creating those projects. So one of the good example would be using how to set up what are the other stuff you can do with the POM. So I'm just giving you hints that there could be something. Okay. And yeah, POM.xml, it's an XML file, and dependencies and repository. I already talked about a little bit of this. Okay, installation we already have this, and all these things are already done. We don't have to download Maven now because Maven is already inbuilt. What I mean by that is Eclipse has already inbuilt Maven installed in right now. So previous versions we have to download and link Maven, but now we don't have to. Eclipse already has inbuilt now the latest new versions of Eclipse. So you don't even have to do the path and everything. It's already there. So you don't even have to run everything. Now it's all inbuilt in the Eclipse already. POM means project object model is a key to operate Maven. Maven reads pom.xml file to accomplish its configuration and operation. So if you look at this sentence, right, this is what it tells you, the very one line, just most of the items. Maven reads pom.xml file to accomplish its configuration and operations. So this is if you look into this one,
This is what I was trying to explain, and it's in one sentence. It tells you everything. POM, Maven reads POM XML to accomplish configurations, means all dependencies, what are the other stuff you want, and operations, what are the items you want to perform. It is an XML file that contains information related to the project and configuration information. So this is where you have to understand. It is an XML file, information related to the project, what are the versions you want, what are the information you need for the project, everything is contained in the XML file, such as dependencies, source directory, plugins, goals, etc. used by Maven to build the project. So another thing I may talk about word is build the project. Build the project means run the project. Okay, what does build means? Build means to so whenever I run the project, right, here, I mean, right now we haven't done anything. So in the future, we may have to run, maybe no, in the future, I'll tell you what I mean by run. So how to run the run this project using the run command and Maven command, like that we'll do that again. But for now, just imagine that you could run the projects. You can right click, and if you see a practice, right, if you and you can right click on it. If you see a Maven, you have Maven has, like, these are the different Maven options. Add dependencies, you can do add plugins, Maven modules, new Maven module project, Java. So these are some of the options that you can do, and most common one is update project. So whenever I say update your project, you may have to do directly from the Maven project, okay? And click update project, and then click yes in whatever you see there. Another important thing is if you look at run as now, see when I click on practice Maven, you'll see this different Maven options. So earlier we used to see only run, right, in our earlier project, which is run project. Or if you go to the like example here, if you can see here or here, if you go practice, 1 second, let me go here. Run as, see, earlier I used to see only Java application, right? Now, as soon as I made this project Maven, I have Maven build, clean, generate source, install, test, verify. I see bunch of other options here. It is all due to because we created a Maven project. So Maven is this is all due to the Maven. Okay, please remember that this is all due to the Maven, and these are different. When I say build, when you click on this Maven build, right, what happens is you have to specify the Maven goals. Maven has different goals. Okay. I don't want to do that right now, but I will just let you know what are the goals, because that will be again complex. I'm just gonna touch surface, okay, of Maven. So this is an example of Maven which we already have, right? We already did this one as a part of the, see this artifact is logger API. If you look at ours, we have the practice for now. I mean, I should have written more. I mean, artifact I read, but I said practice. CTK practice should be the right word, but that's fine now. So logger API, they said, and then version they have, see, we have the same version. Group, they have com project logger API. I did com CTK practice. This is what I get. And if you look at the dependency, they have one dependency. It's the logger. Log4j is their dependency, and that's where it's uploading or getting the dependency. We use Selenium as our dependency. So it's a little different, but it's kind of similar, right? So now if you want to know what are these different files, you're more than welcome to read. I mean, yesterday, who asked? I think Netraji asked, what is artifacts and what is it? Please go and read over here. Like, what is project, what it means by project files, is a root element of POM. If you want to model version, group ID, artifact, right? So it read over this topic. You can go and read more about it. And another thing, if you look at here, you'll see that what are the dependencies. And I think I did a little bit talked about dependencies. This is maybe required, so I'll go over it quickly. Dependencies elements is used to define a list of dependency of project. So that's what we did yesterday. Our one is only Selenium for now. We'll include TestNG in the future. Dependency defines a dependency and is used inside a dependencies tag. So it says dependencies and then dependencies. So if you look at it, dependencies comes first and then dependency. So that's the structure that we need to follow. Name and what is it? This element is used to give the name to your Maven project. So I think it is, what's the name they are looking at? I don't know what it's saying. I don't see this one name and everything.
packaging. I think it is talking about some other report. We will see that. Don't worry about it. Just remember about this one for now. So yeah, when I was talking about your local, see, this is what I was talking about. Whenever we call this Maven, right, local repository, we are copying or downloading the jars from the central or internet, right? This is where we are downloading. So your PC has your own Maven repository in locally and it's centralized. So what happens is it downloads the central repository from internet and puts it in your project in the computer. So that's what we did, right? So whenever we change the Java version, Selenium version from 10 to 12. So this is another thing which we have, but this is for now, you don't have to ignore this ones. And yeah, so this is overall about the, you can go much more, read about it, understand if you want more, you can go and read this page for the Maven. Let me go to the now, this structured, any question like other than the basic understanding what it could be, any other question you guys have on this POM? I want to go make sure everyone understands that there is certain things that's the rules and regulations we have to follow. We cannot, I cannot give you everything, understand like what exactly, but you guys have some knowledge now, right? What I'm saying here. I mean, not everything, you'll not understand everything, but at least you understood something, right? Anyone? Yes, Okay. but I have to read, myself. It makes more Forms. sense. Forms is a kind of tools, right? Tools. Tools, anything can be tools, right? Oh, yeah. So if you Selenium is a tool also, if you use a Uh-huh. tools, means tools are something that helps us, right? It's like Help for the automations. anything. So if you use tools, it's a very, very, what do you call it, broad spectrum. So POM is a POM.xml is an XML file, you need to say. Next time, whenever, what is a POM? POM is an XML file which stores, which is the for any Maven project, POM.xml stores the project information structure and the one word I said, right? That you need to say the same word, like we talked about that word, right? POM. XML file that contains information related to the project and configuration information such as dependency, storage, plugin codes, etc. Used by Maven to build the project. So this is what you need to say. Whenever what is POM, you have to remember this. Either you have to say in the way this what it is saying, or you have to say exact the same. If you can remember exactly same, this is what you need to remember. Okay, this is exact Selenium. POM. If you don't want to remember, you have to something in this kind of 60 to 70% should be around this line, this two line. If you want to remember, you can remember this line. This is what is POM is, basically. And you can read this also. Maven reads POM.xml file to accomplish its configuration and operation. It's kind of same, but you can, this line is more important. Like this line explains everything that what is a POM. And if you, I think it's kind of plain English only, but it's kind of a little bit technical words and stuffs are used, but this is the, what is a POM? If anybody asks what is a POM, this is a POM. And you need to explain everything in this line. Any other questions? Okay, let me go to the next. And let's go to the Selenium test. So I wanted to go over here and explain a little bit of stuff, project, and go over this. And so after this project, we have to create a inside the source test, not under source main. Source test Java is the where we write our test, not under the main test. And under this, I created a class first Selenium test. Inside the first Selenium test, I use this main method. We'll use some others in the future. For now, I'm gonna create inside the main method only because for easiness, okay, convenience, I'm gonna use under the main method. So if you look at here, the first thing, if you look at this class is a package name, because if you look at here, this package name is practice. So that's the reason we have this package name. We have to specify the package name. Second thing is import. So now everyone may have, okay, what is this import? What is it doing? So what happens is whenever we import means, like if I remove this, okay. So even though this Maven and jars we use, right, there could be that, even for the
elements and stuff we want to do, there could be many versions of Selenium, many versions of something. So many ways to know. So now in order to many versions and many ways that class may be used in different ways. So what I'm trying to say is, if you define a if you look at the I think I didn't give that example because I never went up to there. How do I say it? in any files or projects, right? Like say example would be let's see, I'll show you what I mean by that. Okay, let me mouse over. Oh, yeah, for some reason it didn't like it. Okay. 1 second, Control Z. For a project, what happens is if I want to use what do you call that? Oh yeah, collection object. Okay. I don't want to confuse with the collection object because I never went over there. So what happens is, even the Selenium, this import statement specifies that whatever methods or classes or you are specifying or trying to use here comes from this location or this import location. Why I'm saying import is basically saying that, hey, whenever I'm using this method or these functions from some external libraries, because see, I never define any WebDriver class here, right? In this class, but I'm able to use it from external source, because what I'm trying to say is it is already libraries that is under our Maven dependencies is already in the Maven imported under downloaded under Maven dependency. But if I want to use those ones, I can use it, but I have to specify that under what package or under what folder is this WebDrivers is using from. So because WebDriver could be another class name WebDriver, or it could be some other name which could be used get WebDriver also, in order to stop from doing. So what I'm trying to say is, okay, let me do one very, very simple example. I'm trying to see what is the easiest way to explain. Okay, I can create a class name WebDriver, right? Okay, and then I'm gonna say, what is the method name? Get. Okay. Okay. So if you use here, I have this WebDriver class created in my local also, right? How do I know which one WebDriver should I use? So if I remove this one, see, I can use it. If I remove this WebDriver, see, WebDriver is static class. It took already on its own, but WebDriver equals to WebDriver. Okay. See, what happened to this WebDriver? I can have a multiple WebDriver in this, right? So let me see. Get is void, right? Okay. Driver.get. I can run this WebDriver also, because this is under the same package. I don't have to import it. But if I create it under the, let me create a new package. Okay. I'm trying to find the easiest way to teach you sample dot test dot delete later. Okay. I'm just gonna say this one. Let me put this into Control X, Control V. What happened? Can I move this? Okay. All right. See, now let me remove this one. See, now I created a different package for and I created a class name WebDriver.java. So like I said in the before, right? We did a simple example within the class, and we created object of a class. Now it is second level. Okay. In second level, we are going to create instantiate a class which is into the different package or different libraries and stuff. So how do I know which WebDriver I need to use? If you look at here, if I go here, what it says, import WebDriver. See,
there are two WebDrivers now. It is saying import WebDriver from Open Selenium AQ sample test delete later. So what happens is now in order to import which WebDriver I want to use, for in this example, I want to use my example, right? Let's delete one. So in this example, I want to use the one I created, run as Java application. This is not the right way. See, I got this example. So what I'm doing here is this import statements make sure which WebDriver you are, or which libraries and which information you are storing and you are using in your Java code, from which library or stuff you are using. So if I do this and I will remove it, now if I use this one, say now if I use the WebDriver, if I go mouse over it, open Selenium. See, this is a different import now. When this happens, I cannot use WebDriver because this WebDriver, this driver has a different one second, Chrome driver, because I cannot use one second. Okay, give me a second. Yeah, see, I have to import now WebDriver again because Chrome driver, because I have to import another one. Now it has a different syntax. In order to use it, HTTPS, I made a big mistake, www.google.com. Please make sure you understand what I'm saying here in your own way. Okay. Now, if I do this, run as, you will not see that what I got previously, right? Previously, we got that. This is the wrong way. See, now you see a different in the console. What I'm trying to say is this import statement helps you declare and define what libraries you want to use in your code in this class. Okay, this is what the importance of the import statement, which is now I give you two examples of import, right? One I use the internal one is the external one. So in order to make sure that the one I want is using the Selenium one and import those libraries, and for this class, this is why we have to use the import statement. And, saying something, Raji? Oh, I think Raji, you are not. Oh, sorry. No, no worry. Sorry. No worry. So you understood this, right? What is the role of import is to make sure that you are using the import for your class, whatever items what you need exactly is what you are using it. So that is the role of an import statement. And this syntax and everything, I mean, this is the package name, and then this is the class, probably this is the class name and stuff. That is what you need to use. Okay. And this is how you use the import statement. Now I'll go to the next. Any question on the import one? I gave you a couple of examples, and so that it's easier for you to understand why we did the import statement. So any question on this? Do you understand something, right? I don't want you to very clear. It won't be clear all openly. It is what it is. But I'm just telling you is, are you somewhat is clear, right? Understood something? Yes. Okay. Because I didn't want to miss this, because this is important part also, because sometimes people get confused about those kind of, right? It's one of the most common way in the future. You'll see that if you work on the Selenium stuff, this is one of the ways where people make a lot of mistakes, and that will cause a lot of issues in the program and stuff. So next is the line, this class, right? So everyone knows about it. Line 8 is the main method. Everyone also by now everyone understands this one. Next, this is another important line. Okay. So many questions may be asked from this line. What are we doing here? Okay. So how many of you guys remember interface? Anybody remembers interface? Anyone? Java interface. You saying something, Sushnati? I don't know which one I'm not sure, but whatever we see. Did we talk about interface in the Java? I think I did, right? Did I talk about interface? Java, oops. What happened here? Did I open this? Oh.
Are you able to see my palm screen? I don't know what Mhm. happened. Okay, interface. I think I may have done that Java up. 1 second. What do you call that? 1 second. Let me look at the lecture. I think I may have. Abstract Give me method, abstract. abstract is kind of. That's correct. That's also kind of yes. Java. I think I did the oops concept, right? And under that, I may have given that one. Let me see. 1 second. Where are the folders? The Not here. email Blueprint of class. Hmm? Anyone? Saying something in interface. Everybody remembers interface? You need to remember interface. Which way would be the 1 second? Let me see. Java It's the would be blueprint for the class, sir. no. Class is a blueprint of an object, so that's no. Let me do interface. Okay. Okay, W3C is cool. See, this is the easiest way to learn anything you want to learn is through the W3C school. Okay, what is the interface? Another way to achieve abstraction in Java is through interface. Everybody knows abstraction, right? I think we have to remember that abstraction. I don't want to talk about that now, but please remember. An interface is a completely abstract class that is used to group related methods with empty bodies. So this is an example of an interface. Okay. And if you look at the interface, this is it's an example of an interface. If you want to see how we does every to access the interface method, the interface must be implemented kind of like inherited by another class with the implement keywords instead of extends, and the body of the interface method is provided by the implement class. So I want everyone to read over this one. Next lecture you have to read this one. Okay, this is the reading for the 1 second. What is the lecture? I'm gonna say assignment. Where's the assignment? Read interface. Okay. Reading. Okay. Interface. And practice also. Okay. I mean, see what are the example in there. Please practice that also. Not a assignment, but this is. So if you look at interface, what do we go? Okay. Interface is an abstract way of defining the way of achieve abstraction in Java is through interface. What is beauty of interfaces? If you look at this animal, right? Here in an example, you'll see, I'm gonna go over this example. Animal is an interface. All the animals make sound, all the animals need to sleep, right? So that means this is only the method body. It doesn't have the implementation of method or method. So what happens is you only include the items that are common for the animal. And if you look at pig animal sound, what is the sound? Pig means oing oing. And if you look at the sleep, it says zzz. Same thing. What happens is you can implement another animal with the another animal with implements animal sound. So if you look at this, you say crow, it's a animal sound would be kaka. Sleep would be I don't know how to doesn't sleep or something. I don't know what you can say. Something. So you can there are the different way of we can implement the interface with multiple classes. Pig is a class which implements animal, which has this common what do you call that? Common functions, okay, which is common to all the animals. Like if you look at all the human beings, it should be only same, right? Everyone breathes, everyone walks. So if you have a leg, I mean, I can say everyone walks, but everyone breathes. Everyone, like, you know, that is example of an human being. Similarly, that is what they did. So if you look at here, if you this is what is creating an example of pig. So this is the interface. What it does is similarly, Selenium WebDriver is an interface. So one a simple example, if you press control in your keyboard, right? Control थिचेर यहाँ माउस होभर गर्नुभयो भने यो एउटा इम्प्लिमेन्टेसन भनेर आउँछ क्या यसको कोडको कन्ट्रोल थिच्ने किबोर्डमा
अनि माउस यहाँ लानुभयो भने यो ओपन डिक्लेरेसन भन्ने यसरी यहाँ आउँछ क्या यो यहाँ क्लिक गर्नुहोस् भयो भने यसले चाहिँ कोडमा जान्छ क्या होइन अनि तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहुन्छ वेब ड्राइभर भनेको के हो भनेर सोध्दा भने वेब ड्राइभर इज एन इन्टरफेस भन्नुपर्छ क्या इन्टरफेसको चाहिँ अब पढ्नुहोस् त्यहाँ अनि अलिअलि एक्जाम्पल आउँछ अब होइन कन्ट्रोल थिचेको आएन त त्यसमा यस्तो भयो। कन्ट्रोल र माउस थिच्नुपर्छ आउँछ सँग- आएन कन्ट्रोल थिच्नुहोस् अनि त्यसपछि माउस यहाँ लानुहोस् न यहाँ वेब ड्राइभर नजिक यसरी पहिला कन्ट्रोल थिचेर यसरी जान्छ त आउँछ त आएन कन्ट्रोल कन्ट्रोल थिचेर थिच्ने किबोर्डमा अनि यहाँ माउस लाने क्या कन्ट्रोल थिच्ने यहाँ माउस लाने ओपन वेब डिक्लेरेसन भन्ने आउँछ वेब ड्राइभर इज एन इन्टरफेस हो कि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो सबैले भन्न सक्नुपर्छ अनदर थिङ इज हाउ डु यु अनि तपाईँले यहाँ अब्जेक्ट जुन बनायौँ हामीले यहाँ होइन यहाँ चाहिँ गर्दाखेरि के गर्यो भने यहाँ एनिमल जस्तै यहाँ अब इक्जाम्पल दिन्छु है म तपाईँहरूलाई यहाँ पक्नुहोस् यहाँ यो इक्जाम्पलमा यो चाहिँ अब सिम्पल इक्जाम्पल यो प्र्याक्टिस गर्नुहोस् होइन यहाँ चाहिँ उसले के गर्यो भने माई पिग इक्वल्स टु न्यू पिग गरेर यसरी डाइरेक्ट पिगलाई पनि बनायो होइन थ्याङ्क यू अर्को के गर्न मिल्छ भने एनिमल माई पिग इक्वल्स टु न्यू पिग पनि गर्न मिल्छ क्या यो चाहिँ यो वे अफ कलिङ द इन्टरफेस हो है अनि यसलाई रन गर्नु भने पनि एउटै आउँछ यो नै यो पिक साउन्ड र विबी आउँछ यहाँ त त्यही आउँछ यो चाहिँ अब मैले चाहिँ के गरेँ भने अब यो दुई तरिकाले गर्न मिल्थ्यो क्रोम ड्राइभर ड्राइभर न्यू क्रोम ड्राइभर पनि गर्न मिल्छ वेब ड्राइभर ड्राइभर न्यू क्रोम ड्राइभर तर म चाहिँ डाइरेक्टली यही गरेँ किनभने रियल वर्ल्डमा यही युज गर्छ कि कसैले पनि ड्राइभर क्रोम ड्राइभर गर्दैन त्यही भएर मैले डाइरेक्टली रियल वर्ल्डकै एक्जाम्पल युज गरेँ अनि यो चाहिँ के गरेको भने यो इन्टरफेस चाहिँ वेब ड्राइभरलाई मैले इन्स्टेन्सिएट गरेको तर वेब ड्राइभर चाहिँ इन्टरफेसको चाहिँ नाम दिएँ तर मैले इन्स्टेन्सिएट चाहिँ क्रोम ड्राइभर गरेको क्या यहाँ चाहिँ त्यो गर्दाखेरि के हुन्छ भने मैले चाहिँ यो क्रोम ड्राइभर चाहिँ यो वेब ड्राइभर ड्राइभरको क्रोम ड्राइभरको इन्स्टेन्सिएट क्लास गरेँ थ्रु द इन्टरफेस भनेर क्या यसको चाहिँ अब यसको मिनिङ छ एउटा रिजन छ किन गर्ने होइन तर म त्यसको एक्जाम्पल चाहिँ अब अहिले पछि अर्को विक भनौँला किन भन्ने कुरा अहिले भनिहाल्नु पर्यो भने के हुन्छ भने यो चाहिँ एउटै ड्राइभरले मल्टिपल कुराहरू गर्न मिल्छ क्या त्यो चाहिँ अब म अलिक पछि सिकाउँला होइन तर यो चाहिँ अहिलेलाई के बुझ्यो भने वेब ड्राइभर ड्राइभरको चाहिँ न्यू क्रोम ड्राइभर पनि गर्न मिल्छ अर्को चाहिँ के गर्न मिल्छ भने क्रोम ड्राइभर ड्राइभर सिधै क्लासको पनि गर्न मिल्छ यसरी क्रोम ड्राइभर ड्राइभर इक्वल्स टु न्यू क्रोम ड्राइभर पनि गर्न यो चाहिँ क्लास इन्स्टेन्सिएट गरेको क्या यो चाहिँ यसरी पनि गर्न मिल्छ दुइटै काम गर्छ यो चाहिँ के गरेर मैले क्रोम ड्राइभर त डिफ्रेन्ट हुन्छ एक्सेल आईको बेग्लै हुन्छ एजको बेग्लै हुन्छ फायरफक्सको डिफ्रेन्ट हुन्छ होइन मैले चाहिँ यो चाहिँ क्रोम ड्राइभरमा चाहिँ क्रोम ड्राइभर भनेको चाहिँ क्रोम ब्राउजर रन गर्ने एउटा ड्राइभर इन्टरमिडिएटेड त्यही भएर मलाई चाहिँ क्रोम ब्राउजरमा रन गर्नु परेको हुनाले मैले क्रोम ड्राइभर चाहिँ इन्स्टेन्सिएट गरेको हो त्यसैले गर्दाखेरि के हुन्छ भने तपाईँको टेस्टहरू पनि क्रोम ड्राइभरमा रन हुन्छ क्या त्यही भएर क्रोम ड्राइभर इक्वल्स टु न्यू वेब ड्राइभर गर्दा पनि हुन्छ क्रोम ड्राइभर पनि गर्दा हुन्छ क्या दुइटै गरेर चाहिँ एउटा चाहिँ तर मोस्ट कमन चाहिँ अहिले वेब ड्राइभर युज गर्छन् होइन यसरी नै मान्छेले किनभने यसको एउटा यो गरेर चाहिँ एउटा इजिनेस आउँछ र होइन मान्छेले गर्दा तर यो चाहिँ वेब ड्राइभर ड्राइभरको न्यू क्रोम ड्राइभरको चाहिँ क्रोम ड्राइभर चाहिँ मैले अब यो इन्स्टेन्सिएट गरेर है क्लास चाहिँ जहाँ चाहिँ मलाई क्रोम ड्राइभरको फङ्सनहरू चाहिँ रिड गर भनेको हो क्या मैले अब यहाँभित्र तपाईँले फेरि कन्ट्रोल र यहाँ दाब्नु भने ओपन डिक्लेरेसन जान्छ यसरी जान चाहिँ नजानुहोस् है किनभने तपाईँहरू फेरि यहाँभित्र गएर यो कोडमा हराउनुहुन्छ क्या कोडमै हराइन्छ तर यो यहाँ बन्द गर्ने यसरी यहाँ बन्द गरिदिन्छु होइन तर भनेको मतलब यो चाहिँ अब तपाईँले यहाँ हेर्नु भने क्लास भन्ने कुरा चाहिँ देख्नुहुन्छ क्या क्रोम ड्राइभर इज क्लास भनेर यहाँ देख्नुहुन्छ वेब ड्राइभर गरेर कन्ट्रोल यहाँ जानुभयो भने के हो वेब ड्राइभर भन्यो भने इन्टरफेस भन्ने देख्नुहुन्छ होइन त्यो कुरा चाहिँ अब हो अब यो बुझ्नलाई अलिकति इन्टरफेसको एक्जाम्पल पढ्नुपर्छ अनि अब यो नत्र अर्को विक एउटा इन्टरफेस पढाउन पनि सक्छु म हेरौँ के हुन्छ होइन एक्जाम्पल दिएर इन्टरफेस र त्यो अनि त्यसपछि अब यो दोस्रो चाहिँ के गरेर वाट आई डिड नेक्स्ट इज read the interface. It will be much clearer when you learn about interface. Okay, that lecture that I gave you for assignment, so which will explain more about it. And this is how you Selenium. Every Selenium test starts with this line: web driver equals to new driver, whichever Chrome driver, IE driver. If you want to use, you will provide the specific name here. And next line you do is driver.get. What it is doing is I want to launch the whatever website I want to. I give here Google. If I don't want to give Google, I want to give model, right? Let's see the model, right? Okay. I want to give this one.
I can give any website to lunch, right? Let's see. Instead of that, I want to give this website. Okay, I can run this also. Let me त्यसमा see. वेबसाइट जुनसुकै वेबसाइट पनि राख्न मिल्यो हेर्नलाई Milcha. Okay, I can just do this one. If I run this one, if you see, what will happen is it will probably launch the model website. Let me see. Google was just for the sample, right? I did that for the sample. मोडल सिटीको हेल्प गरेपछि तलको यत्रो रेड आयो नि यो त्यो मेसेजहरू त्यसलाई चाहिँ इग्नोर गर्दा हुन्छ ओके त्यो कहिले काहीँ एरर पनि हुन्छ त्यहाँनिर हैन त्यो लगहरू के मोडल खुल्यो नि यो म अटोमेसनबाट खोले हैन यो अटोमेसनबाट खोलेको हो सबै अनि चाहिँ हाम्रो कम्प्युटरमा सेलेनियम इन्स्टल भयो यसको मतलब सेलनेम भयो हजुर भनेको यो मतलब हजुर यत्रो सेटअप मेसेज आउनु लेफ्टमा त्यो रेड सेलेनियम टेस्टिङ भन्ने आउनु भनेको इन्स्टल हुनु यो हो ड्राइभर कहाँ छ यो कहाँको इन्फर्मेसन छ कुन छ अब यो सबै लगहरू रिड गर्न त अब टाइम लाग्छ हेर्नुहोस् यो त अब यो पढ्नलाई लग रिड गर्न त अब युनिभर्सिटी बुझेर नै जानुपर्ने रहेछ हजुर 4 वर्ष युनिभर्सिटी नै जानुपर्ने रहेछ यो पनि सिकाउँदैन यस्तो कुरा सबै आफै गर्नुपर्छ काममा गरेपछि मात्रै आउँछ यो लग सिक्न त धेरैले सिक्दैनन् यो यो अब काइन्ड अफ लग रिड गर्न भन्नु त युनिभर्सिटी पढाउने भन्ने कुरामा पढाउन यो सिकाउँदैन पढाउ यो सबै कुराहरू चाहिँ यहाँ त धेरै पढाइराख्नु भएको छ उहाँले युनिभर्सिटीमा त खोइ पढाएन के कसो हुँदैन तपाईँलाई कहाँ आफ्नो काम यसरी यो सर्ट तपाईँ उयो सेटअप गरेर एउटा डकुमेन्ट दिन्छ सेटअप गरेर सकिनेछ भने तपाईँको कहाँ यहाँ त तपाईँको प्रोजेक्ट यति सिम्पल पढाउँछ कि टिचरले गरेर छोडिदिन्छ गर्न सक्यो सकेन भने तपाईँलाई जति यो कसले हात पक्रेर यो गेट भने के हो यो बुझे बुझ नबुझे नबुझ सकिनेछ भने त युआर नट क्यालिबर के अरे तँले आफै रिड गरेको छ युआर नट क्यान्डिडेट फर द इन्जिनियरिङ अब जस्तै मेरो इन्जिनियरिङ क्लासमा त्यो इलेक्ट्रिक इन्जिनियरिङमा अब प्रोजेक्ट दिन्छ एउटा सिम्पल क्लासमा एउटा के यसो सिम्पल दिन्छ प्रोजेक्ट यस्तो कम्प्लेक्स दिन्छ त्यो छेउ न पुच्छर कताबाट पनि मिल्दैन न छेउबाट मुच्छ न पुच्छरबाट मिल्छ कहीँबाट पनि मिल्दैन अब गर भनेर दिन्छ गर्न खोज कहाँबाट गर्न सुरु गर्नु सरले बुझाउँदैन भन्दैन त्यो गर्ने गरी यस्तो अब विद्यार्थीले अरू हेर्छ कसरी गर्छन् कसैलाई यसो सोध्यो कसैलाई के गर्यो कति आफै ट्राई गर्यो कहाँ पढ्यो इन्टरनेटमा खोज्यो के गर्यो अनि ल्याबमा बस्यो त्यतिकै घोरेर बस्यो कहिलेकाहीँ त अनि कहिलेकाहीँ एकजना दाई हुनुहुन्थ्यो सिनियर दाई त्यो दाइले अलिअलि सिकाए भन्यो दाइले अलिअलि आइडिया दिनुहुन्थ्यो त्यसरी हुन त कहाँ यहाँ टिचरले त इन्जिनियरिङहरूमा त तपाईँको कहीँ केही पनि पढाउँदैन नि तपाईँलाई त तर फेरि पढाउन यति छिटै सुई पढाउँछ कि नेपालमा 2-3 वर्ष पढ्ने एकै सेमेस्टरमा सकिदिन्छन् यस्तो कोर्सहरू राम्ररी खर जाने नि हुँदैन सिकाउँदैन नि तपाईँको यस्तो यो यसरी 2-2 घन्टामा यसरी पढाएको छ त यसमा त तपाईँको अब भनौँ न अब धेरै कुराहरू पढाउनु पनि हुन्छ उसले बेसिक दिने मात्रै हो क्या गाइडेन्स पढ्न सक्ने नसक्ने आफ्नो क्षमता हो त्यो उसले इन्जिनियरिङ तपाईँले पास गर्नुपर्छ भन्ने छैन नि त तैँले पास गर्न सकिनेस् भन्छ क्या अरूले पास गरेर छ तैँले सकिनेस् त एलिजिबल क्यान्डिडेट होइनस् भन्ने हो क्या कुनै पनि क्लासमा सबैजना पास हुँदैन नि जस्तै मैले इन्जिनियरिङ क्लासमा मेरो कति साथी मैले रिपिट गर्नु पर्यो क्लास कति साथीहरूले एउटै क्लास 4 चोटि लिए अझ 4-3 चोटिसम्म लिएर पास गरेका छन् क्या क्लास त्यो भनेको मतलब उसलाई अब त उसले पास गरेर टिचरलाई के मतलब तैँले गरे अरू त पास भइरहेछ नि तँ गरेछ मलाई के को मतलब हो क्या खास गरी यहाँनिर तपाईँलाई पास गराउनु पर्छ भन्ने छैन क्या टिचरलाई यहाँ अरूले पास गरेको छ कि छैन अब मैले पास गर्न सकिनँ म कमजोरी भयो भने त मेरो गल्ती भयो क्या त्यो अरूले कसरी गरेछ नि त्यो उसको मतलब भएन एउटा साथी भन्थ्यो प्रोग्रामिङ त्यस्तै ऊ चाहिँ अब यो के अरे युसी स्यान्डिएको पढेको उसले भन्थ्यो एकजना भाइ हुन् भाइले भन्थ्यो त्यो चाइनिज कोरियनहरू त के गर्दा छन् भने उनीहरू कति कोर्सहरू त कम्प्युटर साइन्सको उतै पढेर आउँदो रहेछन् कि चाइनामा उता अनि एडभान्स लेभलको कोर्सहरू कति कुरा गर्दा अब होमवर्क दिएको छ त क्लासमा के हुन्छ उनीहरू अलरेडी हाई लेभल पढेर आएकोहरूलाई त तपाईँहरूलाई मैले मजाले जावा पढेर आइसकेको क्लासमा लिइसकेको मान्छेलाई अब यो वाट इज क्लासको यो कसरी मेथड क्रिएट गरेको भन्ने मैले एक्सप्लेन गर्नु पर्दैन नि त तपाईँहरूलाई अहिले यो जुन मैले इम्पोर्टको एक्सप्लेन गर्न थालेँ यो त एक्सप्लेन अब उनीहरूले त यहाँबाट प्रोग्रामिङहरूबाट सुरु गर्छन् क्या डिरेक्टली यो त उनीहरूलाई पहिल्यै थाहा हुन्छ जो क्लासमा अब हामी जस्तो फ्रेसर गएको मान्छेहरूलाई त तपाईँहरूलाई अब तपाईँ र म पनि एउटै सेलनेम पढ्नु भने चाहिँ यहाँ सुरुमै सबै कुरा सिक्नुपर्छ नि त उनीहरू अलरेडी सबै कुरा जानिसकेका हुन्छन् कि अनि उसले भन्थ्यो यो सबै कुरा हामीलाई इम्पोर्ट के हो भन्ने बुझेको छैन वेब ड्राइभर इन्टरफेस बुझेको छैन उनीहरू यहाँबाट प्रोग्राम लेख्न थाल्छ सुरु गर्छन् क्या अनि टिचरले त के हेर्छ भने उसले यहाँबाट प्रोग्राम सुरु गरेको उसले हेर्छ नि त उसले त यो आउँछ कि आउँदैन मैले पढाएँ कि पढाइनँ इन्टरफेस भन्ने मैले कति बुझाएँ कि बुझाइनँ यो उसले बुझेँ कि बुझेन भन्ने कुरा उसले उसको मतलब होइन टिचरको टिचरले के गर्छ भने उसले मैले आफ्नो क्लासमा कतिजनाले पास गर्छन् कतिजनाले बुझ्छन् कुन लेभलको स्टुडेन्ट छन् भन्ने कुरा मात्रै आउँछ क्या
अनि युनिभर्सिटीमा 4 वर्ष पढेर यो कुरा कहिल्यै सिकिँदैन पास गर्न सक्नु पर्यो नि त पढेर मात्र कहाँ पढाउँ यहाँ त त्यसरी टिचरले फेरि नेपाल जस्तो बुझिस् भने बुझाउँछु भन्ने सोध्दैन क्या बुझिने छ भने तैँले बुझिनस् भने जस्तो गर्छन् यहाँ त नेपालमा सर बुझिने भन्दाखेरि बुझाउन ट्राई गर्छ नि यहाँ त बुझिने तैँले बुझिनस् नि भने जस्तो गर्छन् क्या एउटा दुईटा विद्यार्थीको लागि उनीहरूले क्लासै हाइज्याक गर्दैनन् जस्तै अब यहाँ कुनै मैले त हरेक सबैलाई ट्राई गरेर सेटअप रेडी गर्न त्यहाँ सेटअप गर्न होइन त्यसरी गऱ्यो भने चाहिँ क्लासमा तपाईँलाई सेटअप गर्न एउटाले सकेन तँलाई यसरी आएर यो तेरो यो भएन यहाँ क्लिक गर भन्दैन कहीँ पनि अमेरिकामा गर्न सक्नु भएन सक्नु भएन सकिन भने के भन्दाखेरि अब सर सकिन भने सकिनस् भन्छ मलाई त्यस्तै भन्थ्यो इन्जिनियरिङमा तर अब यही हो त्यो भन्दैमा अब होसा हुनु हुँदैन के अरे अब हतोत्साही नहुनु होइन तर अब त्यो doesn't mean that have to be bad, but we'll try as our best. That's all I can say. We'll have to get our best and we have to get it there. So I went over the line 10 and line 11 is there is some items, like I said, if you want to know about all these drivers, right? 1 second. 1 minute. Interface, right? No, I don't want to go over all of them. I will see Selenium commands, okay? Basic Selenium. Did I give you guys what are the basic Selenium commands? I gave, right? No. I think I gave that last time, no? Yeah, I think I No, gave some. no, Did I give or no, no? I don't think so. Oh, didn't I give that? Okay. Basics. Okay, 1 second. Command you should know. Okay. 25 commands. Let's see if this has enough. Okay. Yeah, I think this should be. See how much you can learn. I don't want to give exactly same. Let's do one thing. Right. Come on, close this. Close this. This 25. I think in the book also there would be in my book that I gave you. Probably if you want to read from the book also fine. I like to internet is fastest way of getting the things and refresh by ID streets. Okay. Oh, this is a little bit more. This is also fine. You can use this also. Let me see. Let me see how we have done better one. You have to read those ones. Okay. And browser commands. Is it here? Okay. This one is better. Yep. Okay. Use this one. So I'm going to bring the most common commands and you could do that same in your local also. Okay. And I'm going to say that another reading activity for the next week and file. I can do file, right? So these all those commands we can use for the Selenium tools. Yeah, these are all the different commands which you have to do some readings on that. What is reading as assignment, right? These are get familiar with it. You know, that's what I'm trying to say. Basic Selenium command. Okay, so I'm going to show you how to look into this. Give me a second. Okay. Read those ones, basic Selenium commands, and how to get all those commands is like if you go here, driver, right? Dot. Okay, then if you look at this, all these options that it gives, right? These are the one of the basics ones. So I mean, some of them may not be in the one, they have a little bit more than other ones. So if you look at these are all the basic commands in the Selenium. Okay, so if you can go over this also, and if you look at it, how to use them and how to get them, start to do something, and then you'll see more. You'll have more experience, and then do it. So for now, just read those 25, and let me. Oh, everyone has this already, right? I don't have to send this because everyone was able to set up the system. But I still need to do it because 1 second, let me see. Source. Oh no, open in, show in System Explorer. I will do one thing. I'm going to zip this and hold on 1 second. I'm gonna I'm going to kata gayo. 1 second, okay. Okay, here you go. So I'm going to
practice. I'm just gonna say practice now. We are going to create new project, okay, and send to compressed zip folder. Oh, it's compress everything. कहाँ गयो अरे? मैले यहाँ अब हाल्दिनँ आँटेको यहाँ पनि किनकि त्यो पनि चाहिन सक्छ भनेर प्र्याक्टिस गर्न कसैलाई केही भयो भने हैन पक्नुछ है फाइल त्यसलाई फेरि एक्सट्र्याक्ट गर्नु पर्यो त्यसो भए। हजुर सेलेनियम प्रोजेक्ट विक तर सबै कुरा तपाईहरुको अलरेडी सेटअप छ यो इन केस चाहियो भने मात्र कन्डिसनमा राखेको मैले कसैलाई अब पछि छुट्या नेत्रजीलाई छ काम लाग्न सक्छ नेत्रजी आउनु भएको छैन हजुर त्यही त कतै बेला केही भयो कसैलाई केही रन भएन र यो चाहियो भने इन केस भोलि चाहिन्छ आएर मलाई सुरुदेखि चाहिँ हजुर ल प्र्याक्टिस जिप पनि हाल्दै आजको हैन सेलेन प्रोजेक्ट विकटेन यहाँ छ ल हस् आजलाई ल के भयो ए फाइल डाउनलोड हुन्छ ला आफै गरेर आफै डाउनलोड पो भएछ ए चाहिँदैन मलाई अहिले सिधै क्लिक गरेर डाउनलोड हुँदो रहेछ फाइल त ल सजिलो भयो ल डाउनलोड भयो अनजिप गरेर गर्ने हो हामीले अपडेट गर्यौं नि त त्यही भएर हो कि ल ठिकै छ यो हजुरहरुलाई फाइल छ अब यही आजको लागि अब पढ्दै गर्नुस् अब सबै अलि रिड गर्दै पछाडिको पनि रिड गर्दै गर्नुस् क्या यो छोड्नु हुँदैन यसरी मैले पढाएर मात्रै त कहाँ हुन्छ र यो पढिरहनु पर्छ मलाई चाहिँ तीज लागेर पढ्न नभए हो खास हैन त्यसो छोड्ने मान्छे थिएन म तीज लाग्यो के गर्ने होइन अमेरिकामा त लेडिज भन्दा जेन्ट्सलाई तीज लाग्दो रहेछ म अस्ति घुरेको नि तीजको कारणले हो मलाई त बल्ल हिजो लाग्यो हो हैन त्यही भएर पुरा बिग्रिहाल्यो आज ती पढ्ने कुरा सबैलाई ह्यापी तीज है मलाई त एक्सक्युज पनि हुनु पर्यो नि साह्रै व्यस्त भयो यो तीजले हस् ल प्रिति सबैलाई हस् बाई थ्यांक यू सो मच थ्यांक यू बाई